basically I'm focusing today's class on how we are going to store data and how we are going to create those dynamic data लाई चाहिँ फेच गर्ने काम गर्ने कसरी भन्ने कुरा चाहिँ मैले आजको क्लासमा चाहिँ बढी फोकस गर्न गइरहेको छु है त सो फर्दर मोर इफ वी गट टाइम हामीसँग आज धेरै के अरे टाइम बाँकी भयो भने बेसिक लारावेल एपिआई को बारेमा कभर गर्छु मिडलवेयरहरूको बारेमा कभर गर्छु र फर्दर मोर अरू केही कुराहरू जुन हामीलाई लारावेलमा सर्भिसेसहरू रन गर्नको लागि चाहिन्छ त्यो कुराहरूलाई पनि म एड गर्दै लिएर जानेछु सो लेट्स स्टार्ट विथ टुडेज सेसन सो फर्स्ट अफ अल कुरा गरौँ लारावेलमा मोडलको बारेमा वाइ वी निड to create a model and why we need to run a model भन्ने कुरामा सो लारावेलको फर्स्ट सेसनमा हामीले लारावेलमा एमबिसी स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि देयर आई डिस्कस्ड अबाउट मोडल कहाँ हुन्छ के को लागि मोडल बनाइन्छ भनेर सो जेनरली मोडल्स आर दोज क्लासेस इन लारावेल जसले हाम्रो डाटाबेसको कुनै पनि स्किमामा कुनै पनि टेबलसँग कनेक्टिभिटीको लागि या डाटामा म्यानिपुलेसनको काम गर्नको लागि लारावेलले प्रोभाइड गरेको एउटा क्लास हो एन्ड लारावेलले हामीलाई मोडल बनाउनको लागि चाहिँ ओआरएम मोड्युल चाहिँ फलो गरिरहेको हुन्छ द्याट ओआरएम स्ट्यान्ड्स फर अब्जेक्ट रिलेसनल म्यापिङ त्यो भनेको कस्तो भने लारावेलले जुनसुकै डाटा स्ट्रक्चर आयो भने पनि जुनसुकै डाटा स्ट्रक्चर क्रिएट भयो भने पनि डाटा टाइप क्रिएट भयो भने पनि त्यसलाई ह्यान्डल गर्नको लागि सजिलो होस् भनेर लारावेल हैज गिवन अ स्पेसिफिक डिजाइन्ड अ स्ट्रक्चर एन्ड अ स्ट्रक्चर द्याट स्ट्रक्चर इज ओआरएम अब्जेक्ट रिलेसनल म्यापिङ स्ट्रक्चर भन्छौँ जसलाई चाहिँ जुनसुकै डाटा टाइपलाई पनि म्यापिङ गरेर ब्याक टु आवर युजफुल हुने सक्ने प्याटर्नमा चाहिँ कन्भर्ट गर्ने प्रोभाइड गरिदिएको हुन्छ लारावेलमा चाहिँ कस्तो हुन्छ भने एभ्री टेबल इज बिङ एसोसिएटेड विथ अ करस्पोन्डिङ मोडलको लागि द्याट्स वाइ वी निड टु इफ वी हेभ टु इन्टरेक्ट विथ एनी मोडल इफ वी हेभ टु इन्टरेक्ट विथ एनी टेबल इन अ डेटाबेस देन एट द्याट सिचुएसन वी हेभ टु वर्क विथ मोडलसँगबाट सो मोडललाई चाहिँ क्रिएट युज गर्ने भनेको चाहिँ डाटाबेसको कुनै पनि टेबलहरूसँग काम गर्नको लागि हो एन्ड द मेन बेनिफिट अफ लारावेल इज द्याट कि डाटाबेसमा कुनै क्वेरीहरू गर्नु पर्यो भने एसक्यूएल क्वेरीहरू रन गर्नु पर्यो भने वी डु नट ह्याभ टु थिङ्क अबाउट क्वेरी के हुन्छ के लेख्नुपर्छ सिन्ट्याक्स कस्तो हुन्छ भन्ने कुराहरूमा बिकज एभ्रिथिङ क्यान बी इजिली ह्यान्डल्ड थ्रु मोडल र मोडलमा सबै फङ्सनालिटीको लागि चाहिँ त्यो क्लासेसहरूले चाहिँ हामीलाई फङ्सन्सहरू प्रोभाइड गरिदिएको छ द्याट्स वाइ वाट वी निड टु अन्डरस्ट्यान्ड एन्ड वाट वी निड टु नो इज त्यो क्लासेसमा त्यो मोडलभित्र भएको फङ्सन्सहरूलाई कसरी युज गर्ने भन्ने कुराहरू मात्रै भयो भने हुन्छ नाउ हामीले के गर्नु पर्दैन भने नि लारावेलको एलोकेन्ट मोडलहरूलाई लारावेलको मोडलहरूलाई चाहिँ वी डु नट ह्याभ टु स्पेसिफाई कुन टेबलसँग काम गर्ने भनेर इट्स बिकज लारावेलको मोडलसँग एउटा यस्तो प्रपर्टी हुन्छ जुन प्रपर्टीले बाई डिफल्ट के गरिदिने गर्छ भने टेबललाई कनेक्ट गर्ने गर्छ एन्ड द्याट केस एन्ड द्याट कन्भेन्सन इज नोन एज स्नेक केस त्यसलाई हामी स्नेक केस भन्छौँ त्यो भनेको चाहिँ कस्तो भने सपोज गरौँ इफ आई हेभ अ टेबल विथ अ नेम कल्ड युजर्स सो if I need to connect with that users table, I can name my user को लागि त्यो users table मा connect गर्नको लागि मैले मेरो मोडल को नेम user भनेर बनाइदिए भने सक्यो so simply plural form is your table name and the singular form is your model name प्लुरल टेबल नेम हुनु पर्यो सिंगुलर चाहिँ हाम्रो मोडलको नेम हुनु पर्यो त्यो भयो भने आफै अटोमेटिकली लारावेलले एक अर्कालाई कनेक्ट गर्छ सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने व्हाट अबाउट इफ सिंगुलर र प्लुरल एउटै आउने वर्ड्सहरु फर एक्जाम्पल न्यूजको प्लुरल फर्ममा पनि मैले न्यूज नै लेख्नु पर्यो सिंगुलर फर्म पनि न्यूज नै लेख्नु पर्यो सो लारावेल विल अन्डरस्ट्यान्ड दिस काइन्ड्स अफ लिटरल वर्ड्सहरुलाई पनि सो वी डु नट ह्याभ टु थिंक अबाउट के गर्ने भनेर and every Laravel को table contains one column called ID मैले last class मा migration को structure को कुरा गर्दाखेरि यो बारेमा कुरा गरेको थिए कि the ID column is present on a Laravel को table मा भनेर and every table मा there are two different other columns हरु known as created at and updated at जसले चाहिँ आफै auto update हुन्छ त्यो field हरु त्यो value हरु आफै insert हुन्छ we do not have to insert we do not have to manipulate those data लाई now Laravel को मोडलले हामीलाई के रिटर्न गर्छ भन्ने कुरा हो Laravel model will return a class an object of a collective class जुन चाहिँ हामीले फ्रन्ट एन्डमा या अन्त कहीं कन्ट्रोलरमा या कुनै ठाउँमा चाहिँ युज गर्नको लागि चाहिँ युज गर्न सक्छौं त्यस्तो त्यो क्लासलाई चाहिँ कलेक्टिभ क्लासलाई नाउ हाउ टु क्रिएट मोडल देन लेट्स सी अबाउट दैट फर दैट फर्स्ट अफ अल वी हैव टु रन अ कमान्ड इन्टर्नल कुनै पनि Laravel को सर्भिसमा या एप्लिकेसनमा if I need to work with model, then if I have to create a model, then we need to run a command called php artisan make model. And then models are directly placed inside your app directory. Your app directory ma jun
कुनै पनि फोल्डर भन्दा बाहिरको फाइल जुन हुन्छ नि, जस्तो फर इक्जाम्पल यो युजर डट पिएचपी भनेर जुन फाइल बसेको छ, द्याट युजर डट पिएचपी फाइल इज अ मोडल, त्यो चाहिँ एउटा मोडलको फाइल हो। सो लारावेलको केसमा एभ्री फाइल जहिले पनि कहाँ बसेको हुन्छ भने डाइरेक्टली रुट डिरेक्ट्रीमा बसेको हुन्छ। सो एपको डिरेक्ट्री जुन छ, यो एप डिरेक्ट्री, यो एप डिरेक्ट्रीमा डाइरेक्टली बसेको फाइल्सहरूलाई चाहिँ हामी युजर भन्छौँ। समटाइम्स अ प्रोजेक्ट माइट कन्सिस्ट अफ मल्टिपल फाइल्सहरू, एकदमै धेरै फाइल्सहरू हुनसक्छ, आई मिन टेबल्सहरू हुनसक्छ, एकदमै धेरै ठुलो स्केलको लार्ज स्केलको एप्लिकेसन्सहरू हुनसक्छ। सिम्पल इक्जाम्पल, लेट्स टक अबाउट, मैले कुनै एउटा ब्याङ्किङ सिस्टमको लागि काम गर्नु पर्यो, फाइनेन्सियल इन्स्टिट्युटको एउटा एप्लिकेसनमा काम गर्नु पर्यो भने एट द्याट सिचुएसन आई माइट ह्याभ टु क्रिएट अ ब्याङ्किङ एप्लिकेसन, इआरपी एप्लिकेसन बनाउनु पर्यो। त्यस्तो एप्लिकेसनमा यदि मैले ब्याकएन्ड बनाउँदाखेरि चाहिँ मोडलहरू लेख्नु पर्यो भने टेबल्सहरू, टेबलको रिलेसन्सहरू धेरै ठुलो हुनसक्छ। हो त्यस्तो टेबलहरू बनाउनु पर्यो भने मोडलहरू त सबै फेरि यो एप डिरेक्ट्रीभित्र डाइरेक्टली बस्ने भयो नि त। सो वी क्यान अर्गनाइज दोज काइन्ड्स अफ स्ट्रक्चर्सहरू, यस्तो स्ट्रक्चरहरूलाई चाहिँ अर्गनाइज गर्न मिल्छ। फर द्याट वेन यु आर creating a model, then you have the permission to create the folder। नभए पनि फोल्डरै छैन भने पनि त्यो बनाउन आफै बनाइदिन्छ लारावेलले। सो हाउ टु क्रिएट द्याट फोल्डर एन्ड हाउ टु क्रिएट द्याट मोडल। फर इक्जाम्पल, यदि मलाई यहाँनिर हिजोको क्लासमा, आई मिन लास्ट सेसनमा हामीले जुन माइग्रेसन क्रिएट गरेको छु, टेबल बनाएको छु ब्लग्स भनेर, त्यो ब्लग्स भन्ने टेबलको लागि चाहिँ मैले यदि मोडल क्रिएट गर्नु पर्यो भने ब्लग्स इज द टेबल नेम, एस थपेर प्लुरल फर्म इज द टेबल नेम, देन त्यसको सिङ्गुलर फर्म इज ब्लग। सो ब्लग भनेर लेख्नु पर्यो मोडलको नेम। एन्ड इन केस अफ मोडल नेम यु डु नट ह्याभ टु एड एनी प्रिफिक्स अर सफिक्स, केही पनि एड गर्नु पर्दैन, जस्ट राइट द मोडल नेम इटसेल्फ, मोडलको नेम मात्रै दिँदाखेरि हुन्छ। एन्ड अलवेज युर क्लास नेम सुड स्टार्ट विथ अ क्यापिटल लेटर, क्लासको नेमहरू जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट गर्नुपर्छ है। सो फाइलको नेम पनि सेम लजिक। अहिले मैले यहाँ ब्लग मात्रै भनेर लेखेँ भने इट विल क्रिएट अ फाइल नेम्ड एज ब्लग डट पिएचपी एन्ड प्लेस द्याट इनसाइड योर एप डिरेक्ट्री। सो लगेर सिधै एप डिरेक्ट्रीमा राखिदिन्छ। तर मलाई के चाहियो भने आई वान्ट टु क्रिएट अ फोल्डर नेम्ड एज मोडल एन्ड इनसाइड दिस एप डिरेक्ट्री आई वान्ट टु प्लेस द्याट फोल्डर मोडल, र त्यसभित्र चाहिँ यो ब्लग भन्ने बस्नु पर्यो भने यो ब्लग भन्ने किवर्ड अगाडिपट्टि राइट योर फोल्डरको नेम एन्ड देन स्ल्यास गरेर डिरेक्ट्री सेपरेटर क्रिएट गरेर यसरी राखिदिने। समटाइम्स हामीलाई के गर्नुपर्ने हुनसक्छ भने, ल मलाई कुनै एउटा वर्ड आयो जुन वर्डको चाहिँ मलाई सिङ्गुलर पनि थाहा छैन, प्लुरल पनि थाहा छैन, लेट्स सपोज, बट आई वान्ट टु क्रिएट मोडल एसोसिएटेड विथ द्याट टेबल। मलाई मोडल बनाउनु पर्यो, सँगसँगै त्यही बेलामा मलाई त्यसले एसोसिएट गरेको टेबल पनि बनाउनु पर्यो, मिन्स माइग्रेसन पनि क्रिएट गर्नु पर्यो भने आफ्टर दिस कमान्ड, यो कमान्डको पछाडिपट्टि -m भन्ने कमान्ड यदि मैले एपेन्ड गरेर पठाइदिएँ भने इट विल क्रिएट अ माइग्रेसन एज वेल एज अ मोडल। मोडल र माइग्रेसन दुइटै क्रिएट हुन्छ पोइन्टिङ टु द मोडलको ठ्याक्क प्लुरल फर्मको चाहिँ क्लासको लागि। सिन्स आई डु नट निड अहिलेको लागि माइग्रेसन, बिकज मैले माइग्रेसन त अलरेडी बनाइसकेको छु नि त। सो यहाँनिर चाहिँ मैले जस्ट मोडल मात्रै क्रिएट गरेँ भने पुग्यो। सरी, मैले त्यहाँनिर स्पेलिङ मिस्टेक लेखेँ, ARTISAN, इट सुड बी आर्टिसन। सो यति राखेर कमान्ड रन गऱ्यो भने सी आम जेनेरेटिङ अ मोडल, द मोडल क्लास विल बी प्लेस्ड इनसाइड आवर एप डिरेक्ट्रीमा मोडल भन्ने फोल्डर बन्यो यहाँनिर अब। अनि यही मोडल फोल्डरभित्र चाहिँ वी विल ह्याभ अ क्लास कल्ड ब्लग। यो ब्लग क्लासको स्ट्रक्चरमा हेऱ्यो भने द नेम स्पेस विल बी प्रोभाइडेड थ्रु योर एप डिरेक्ट्री। एप डिरेक्ट्रीबाट चाहिँ नेम स्पेस प्रोभाइड हुन्छ। मैले भर्खरै क्रिएट गरेको डिरेक्ट्री वाज मोडल, सो द नेम स्पेस इज app/model एन्ड विदिन द्याट मोडल वी डु ह्याभ अ क्लास कल्ड ब्लग। ब्लगले एलोकेन्टको मोडल भन्ने क्लासलाई एक्सटेन्ड गरिरहेको हुन्छ। बिकज अफ द्याट वी क्यान युज एलोकेन्टले प्रोभाइड गर्ने फङ्सन्सहरू। नाउ लास्ट क्लासमा हामीले माइग्रेसन बनाएको थियौँ, आजको क्लासमा हामीले मोडल स्टार्ट गरेको छौँ। आजको सेसनमा मैले मोडलबाट स्टार्ट गरेको छु भने अब कसरी डाटालाई स्टोर गर्ने इन द्याट टेबल। सो दिस इज हाउ वी क्रिएट, जस्ट एउटा इक्जाम्पल मात्रै हो, मोडल बनाउने इक्जाम्पल मात्रै भयो, तर युज कहाँ हुन्छ, कसरी हुन्छ त्यो कुरालाई हेरौँ। Now, suppose गरौँ, if I want to store the form that we have created in last session, if I want to store that form's data into our table, हाम्रो जुन ब्लग्स भन्ने टेबल क्रिएट गरेको छ त्यो टेबलमा चाहिँ यदि मलाई यो डाटा राख्नु पर्यो भने, फर इक्जाम्पल लेट मी शो यु द टेबल स्ट्रक्चर द्याट वी हेभ क्रिएटेड इन आवर लास्ट सेसन। सो इन Laravel, where goes the project 1? What was our name भन्दा okay, Laravel 1 was the name of our database. So Laravel 1 को डाटाबेसमा गएर यदि मैले ब्लग्स टेबलको स्ट्रक्चरलाई यदि चेक गरेर हेरेँ भने सी टाइटल, डिस्क्रिप्सन, क्याटेगोरी आइडी एन्ड एडेड बाई, यो चारवटा कलम चाहिँ हामीले फिल गर्ने कलम चाहिँ यो चारवटा हो, जसमध्ये यो तीनटा डेटा चाहिँ टाइटल, डिस्क्रिप्सन एन्ड क्याटेगोरी आइडी वी आर रिसिभिङ दोज डेटा थ्रु
फर्म, यो तीनटा डेटा चाहिँ फर्मबाट आउँदैछ। यो चाहिँ इन केस युजर इज लग्ड इन देन एट द टाइम दिस डेटा विल बी फिल्ड। अहिलेको लागि मैले युजर लगइनको कुरा गरेको छैन, द्याट्स वाइ वी डु नट ह्याभ एनी युजर लगइन। अहिलेको सिस्टममा मसँग युजर लगइन त छैन, सो इट क्यान स्टोर नल, यसले नल राख्न सक्छ। द्याट्स वाइ वी डु नट ह्याभ टु वरी अबाउट द्याट डेटा। तर पछि गएर चाहिँ यसलाई कसरी फिल गर्ने भन्ने कुरा म यही सेसनमा चाहिँ तपाईँहरूलाई इक्जाम्पलमा देखाउँछु। नाउ लेट्स सी आवर फर्म, हामीले बनाएको फर्मलाई हेरौँ। द URL टु ओपन द्याट फर्म वाज blog/create, सो दिस इज द फर्म। अब मैले यो फर्ममा केही इन्फर्मेसन राखेँ, लेट्स से टाइटल गोज हियर भनेर लेखेँ। डिस्क्रिप्सनको लागि दिस इज डिस्क्रिप्सन, DSCRIPTN डिस्क्रिप्सन भने मैले के एउटा डिस्क्रिप्सन टाइप गरिदिएँ। त्यसपछि इफ आई निड टु सेलेक्ट एनी के अरे क्याटेगोरी जसमा चाहिँ एसोसिएट गरेर मलाई राख्नु छ भने आई क्यान सेलेक्ट द्याट क्याटेगोरी एन्ड देन इफ आई सबमिट दिस वान, करेन्टली आई हेभ नट सेट एनी URL को लागि कहाँ पठाउने भन्ने कुरा एक्सनहरू मैले सेट गरेको छैन, मेथड सेट गरेको छैन, त्यो भएको कारणले यो डाटा गएन। नाउ लेट्स टक अबाउट हाउ टु सेट दिस थिङ्स। मैले लास्ट क्लास सेसनमा अझै डिस्कस गरेको कुरा भनेको राउटहरूको मेथड्सहरू एन्ड देन रिसोर्स कन्ट्रोलरको लागि कुरा गरेको थिएँ। सो सेम लजिक गोज टु हियर। मलाई डाटा स्टोर गर्नु पर्यो भने आई हेभ टु सेन्ड द डेटा टु अ राउट नेम्ड एज blog.store भन्ने राउटमा पठाउनु पर्छ। द मेथड सुड बी अलवेज पोस्ट, मेथड जहिले पनि पोस्ट हुनुपर्छ। नाउ इन केस अफ लारावेलले सर्भरहरूमा डाटा रिसिभ गर्दाखेरि त्यस्तो डाटाहरूको सेक्युरिटीको लागि, URL को सेक्युरिटीको लागि चाहिँ वाट दे डु इज दे इन्क्रिप्ट आवर डेटा एन्ड इन एभ्री फर्म जति पनि डाटाहरू पठाउँछौँ हामीले, एभ्री फर्मको डेटाहरू होस् या एभ्री डेटाहरू होस् एक्सेप्ट गेट मेथड। यो गेट मेथडदेखि बाहेक कुनै पनि अरू मेथडहरूमा यदि मैले सर्भरमा डाटा पठाउँदैछु भने योर फर्म मस्ट कन्टेन अ हिडन फिल्ड। यो इनपुट टाइपमा एउटा हिडन फिल्ड हुनै पर्छ। इनपुट टाइप इक्वल्स टु हिडन एन्ड द नेम सुड बी अलवेज फिक्स, द्याट इज _टोकन भन्ने नेम क्रिएट हुनै पर्छ। एन्ड द भ्याल्यू, यसको लागि प्लेस गर्ने भ्याल्यू इज अ प्रिडिफाइन्ड भ्याल्यू गिभन बाई लारावेल इटसेल्फ। वेनेभर यु स्टार्ट अ सर्भिस इन अ लारावेल विल जेनरेट अ कोड, इन्क्रिप्सन कोड, जुन कोडलाई चाहिँ हामी के भन्छौँ भने CSRF टोकन भन्छौँ। सो एभ्री फर्म, एभ्री मेथड एक्सेप्ट गेट सुड कन्टेन अ टोकन फिल्ड वेयर यु हेभ टु पुट CSRF टोकन को भ्याल्यू। नाउ मलाई यो URL के बनाउनु पर्छ, यो फर्म बनाउने बेलामा यो डेटा कसरी लेख्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। अज्युम गरौँ भने आई क्यान युज अ सिम्पल वे टु, देयर इज अ सिम्पल ट्रिक टु ह्यान्डल दिस कुरा है। यो कुरालाई ह्यान्डल गर्ने एउटा सिम्पल ट्रिक छ। सिम्पली कल फर @CSRF हियर इनसाइड अ फर्म। यदि कुनै पनि एउटा फर्मभित्र तपाईँले लगेर यदि @CSRF भनेर कल गरिदिनु भने जुन अघिको हिडन फिल्ड हुन्थ्यो त्यो फिल्ड यहाँ अटो जेनेरेट हुन्छ। फर्स्ट लजिक। सेकेन्ड कुरा, कहिलेकाहीँ के हुन्छ भने जस्तो फर्मबाट त आई क्यान सेन्ड गेट मेथड अर आई क्यान सेन्ड अ पोस्ट मेथड। त्यो दुईटा मेथडदेखि बाहेक त हामीले पठाउन मिल्दैन URLमा ब्राउजरबाट। सो इन केस अफ इफ यु हेभ टु क्रिएट लेट्स से के भन्छ पुट मेथड, प्याच मेथड अर डिलिट मेथड, अरू कुनै मेथड्सहरू जुन हाम्रो रेस्ट एपिआईले कल गर्ने मेथड्सहरू छ त्यो मेथड्सहरूदेखि बाहेक, त्यो मेथड्सहरूमा गेट र पोस्ट बाहेक बाँकी अरू कुनै मेथड कल गर्नु पर्यो भने पनि देयर इज एन अप्सन, द्याट इज यु क्यान कल फर @मेथड गरेर एन्ड इन द्याट मेथड यु क्यान राइट द मेथड नेम। कुन पठाउने, पुट पठाउने भने पुट लेख्नु पर्यो, प्याच पठाउने भने प्याच लेख्नु पर्यो, यदि डिलिट मेथडमा पठाउने भने डिलिट भनेर लेख्नु पर्यो। यसरी हामीले यहाँ मेथड्सहरू स्पेसिफाई गर्न सक्छौँ। सो यो भयो भने हामीलाई अब के भयो भने रेस्ट एपिआईकै मेथड्सहरू पनि हामीले फर्मबाट पठाउन पाउने भयो नि त। तर स्टोर गर्ने फर्मले, अहिले जुन हामीले स्टोर गर्ने फङ्सन लेख्न लागिरहेको छौँ, यो स्टोर गर्ने फर्मले यति बेलामा चाहिँ के पठाउँदैन भने प्याच, पुट र डिलिट मेथड चाहिँ सपोर्ट गर्दैन। इट विल ओन्ली सपोर्ट पोस्ट मेथड। सो अब हाम्रो ब्राउजरमा गएर हेऱ्यो भने, सो यहाँबाट जुन URL गइरहेको थियो यो URL हटाएँ। मैले यो फर्ममा कुनै एउटा ऱ्यान्डम डेटा, डाइनामिक डेटा मैले यहाँबाट फिल गरिदिएँ, ऱ्यान्डम डेटा फिल गरिदिएँ र अब यसलाई मैले सबमिट गरेँ भने सी द URL विल बी सेन्ड टु आवर ब्लगमा। अब रिक्वेस्ट गयो टु आवर कन्ट्रोलर। नाउ लेट्स गो टु आवर कन्ट्रोलर। अब यो ठाउँमा, यो कन्ट्रोलरमा गएर यो स्टोर गर्नको लागि आउने डेटा चाहिँ यहाँ। नाउ हाउ टु रिसिभ द फर्म डेटा, कसरी रिसिभ गर्ने त फर्मको डेटाहरूलाई। नाउ लेट्स टक अबाउट द्याट। इन एभ्री राउट, इन एभ्री कन्ट्रोलर of a Laravel को service, you will have a class called request which will receive anything that comes to your route. यो राउटमा आउने केही पनि कुराहरू चाहियो भने we have to use request because request is a class which handles your request लाई। सो रिक्वेस्ट ह्यान्डल गर्नको लागि चाहिँ
एचटिटिपी को रिक्वेस्ट भन्ने क्लासले हामीलाई कन्ट्रोलिङ गर्ने काम गर्छ। नाउ त्यो रिक्वेस्टमा आएको डेटाको बेसिसमा वी हेभ टु पर्फर्म समथिङ, केही काम गर्नु पर्यो। त्यो काम गरिसकेर जुन आउटपुट जेनेरेट हुन्छ र द्याट आउटपुट द्याट वी वान्ट टु सेन्ड टु क्लाइन्ट अन इट्स ब्राउजर विल बी सेन्ड थ्रु अ क्लास कल्ड रेस्पोन्स। रेस्पोन्स भन्ने क्लासको अब्जेक्टको थ्रुबाट हामीले क्लाइन्टलाई पठाउने हो। नाउ कसरी चेक गर्ने कि मैले रिक्वेस्टमा के पाउँदैछु भनेर? सो इन द लास्ट सेसन आई हेभ अल्सो डिस्कस्ड अबाउट डिडी भन्ने फङ्सनको बारेमा, द्याट इज डम्प एन्ड डाई, डाटा डिबगिङ गर्नको लागि युज गरिन्छ। म त्यो डम्प एन्ड डाई फङ्सनमा चाहिँ अहिले यो रिक्वेस्ट क्लासको अब्जेक्टलाई चाहिँ पास गरिदिन्छु जस्ट टु टेस्ट के आउँदैछ भन्ने कुरालाई। नाउ यदि यो कुरालाई मैले ब्राउजरमा गएर रिलोड गरेर हेरेँ भने द्याट विल गिभ अस द डेटा हामीले रिसिभ गरेको, बट आई डोन्ट नो वेयर इज द्याट डेटा। डेटा कहाँ छ भन्ने कुरा मलाई थाहा छैन, बिकज यहाँनिर धेरै चिज छ राइट। रिगार्डिङ हाम्रो सर्भरको कुकीहरू के बसेको छ, कुकीको इन्फर्मेसन, सर्भरको इन्फर्मेसन, रिक्वेस्टको इन्फर्मेसन, क्वेरीहरू युआरएलमा आउने क्वेरीको इन्फर्मेसन, इभन आवर सेसनको इन्फर्मेसन, एन्ड एभ्रिथिङ इज स्टोर्ड इन द्याट रिक्वेस्ट भन्ने अब्जेक्टमा। नाउ मलाई फर्मबाट पठाएको डाटा मात्रै चाहिएको छ भने यो रिक्वेस्ट क्लासले पोइन्ट गरेको, अब्जेक्टले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड अल। If I use that all function, then I can get whatever data I'm sending from that form. See, these are the only information that I'm receiving from the form. फर्मबाट पठाएको डेटा त यति मात्रै हो नि। मैले त्यहाँ टोकन भन्ने एउटा फिल्ड क्रिएट गरेको थिएँ, द्याट इज द CSRF टोकन, जुन चाहिँ लाराभेलको एभ्री सर्भिसमा युज हुन्छ, एभ्री युआरएलमा युज हुन्छ, इभन इन आवर मेटा ट्यागमा पनि युज हुन्छ। यो चाहिँ सर्भरमा ह्यान्डल गर्नको लागि, कर्सको कुराहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि युज गर्छ। क्रस ओरिजिनहरूलाई भेरिफाई गर्नको लागि, सर्भरको रिक्वेस्टहरूलाई भेरिफाई गर्नको लागि चाहिँ वी आर युजिङ दिस थिङ। नाउ what I need to do is I have to store these three things into this table by using a model. तर सर्भरमा जहिले पनि हामीले क्लाइन्टबाट रिसिभ गरिरहेको डेटा छ भने वी हेभ टु भ्यालिडेट सर्भरमा क्लाइन्टको डेटालाई। अब भ्यालिडेसन गर्नुपर्छ फर्स्ट थिङ है। अब भ्यालिडेसन कसरी लेख्ने लाराभेलमा त्यसो भए? बिकज डाटा भ्यालिडेसन हामीले क्लाइन्ट साइडमा पनि गरेको छैनौँ, सर्भर साइडमा पनि गरेनौँ भने आवर सिस्टम विल बी इन भल्नरेबल स्टेट। सिन्स लाराभेल युजेस पिडिओ युज गर्छ लाराभेलले, दो पिडिओ युज गरे पनि सर्भरमा भ्यालिडेसनको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो कस्तो केसेसहरूमा इम्पोर्टेन्ट हुन्छ भने द क्याटेगोरी आइडी आइ एम करेन्टली सेन्डिङ देयर इज अ फरेन की। इफ द्याट्स अ फरेन की, द आइडी सुड बी अलवेज प्रेजेन्ट अन क्याटेगोरिज टेबलमा। नम्बर 1, sometimes the title field might be required, compulsory हुन सक्छ मेरो लागि। कहिलेकाहीँ हामीले टेक्स्टको लेन्थहरूलाई काम गर्नुपर्ने हुनसक्छ। समटाइम्स वी माइट ह्याभ टु चेक फर द प्याटर्न्स। हामीले इमेज अपलोड गर्ने, फाइल अपलोड गर्ने सिस्टममा समटाइम्स आई माइट ह्याभ टु भ्यालिडेट इमेजको एक्सटेन्सन्सहरूलाई एन्ड एभ्रिथिङ। सो यो सबै टाइपको भ्यालिडेसन्सहरूलाई ह्यान्डल गर्नको लागि लाराभेलमा द इजिएस्ट वे टु ह्यान्डल दिस थिङ्स इज टु क्रिएट अ रुल्स। रुल्स आर एक्चुअली एन एरे अफ डेटा। सो यो रुल्सहरू भनेको एउटा एरे हो, जुन एरेमा चाहिँ हामीले कुन डेटालाई भ्यालिडेट गर्नुपर्ने छ भन्ने कुरालाई लेखिन्छ। जस्तो हामीलाई अहिले भ्यालिडेसन गर्नुपर्ने भनेको फर्मबाट आएको डेटा र हाम्रो डाटाबेसको स्ट्रक्चरको बेसिसमा। यो चाहिँ जहिले पनि रिजिड हुँदैन, यो चाहिँ स्ट्याटिक डाइनामिक हुन्छ। जस्तो मलाई डेटा चाहिएको छ, जसरी मैले भ्यालिडेसन गर्नुपर्ने हुन्छ, आई मिन जे डेटा अनुसारले मैले सर्भरमा भ्यालिडेसन लेख्नुपर्ने हुन्छ त्यो अनुसारले चाहिँ हामीले यसलाई म्यानिपुलेट गर्छौँ। फर इक्जाम्पल डाटाबेसमा मसँग टाइटल भन्ने, डिस्क्रिप्सन भन्ने र क्याटेगोरी आइडी भन्ने यो तीनटा चिज चाहिँ फर्मबाट आइरहेको डेटा हो। माइट बी यो तीनटा कलमको नेमहरू र मैले फर्मबाट पठाएको कलमको फिल्डको नेमहरू एउटै हुन पनि सक्छ, नहुन पनि सक्छ। सो द्याट्स वाइ मैले लास्ट सेसनमा डिस्कस गर्दाखेरि के पनि भनेको थिएँ भने फर्मको नेमहरू, फर्मको फिल्डको नेमहरू बनाउँदाखेरि डाटाबेसमा हुने कलमको नेम अनुसारले बनाउनु तपाईँहरूलाई पछि भ्यालिडेसन गर्न सजिलो हुन्छ भनेको थिएँ, बिकज अफ दिस रिजन, यो कारणले गर्दाखेरि हो। सो हामी यहाँ के गर्छौँ भने एउटा एरे क्रिएट गर्छौँ एन्ड इनसाइड द्याट एरे वी डिफाइन द रुल्स। फर इक्जाम्पल मलाई फर्मबाट आइरहेको टाइटल भन्ने कलम, यो टाइटलको भ्यालिडेसन के हुने भन्ने कुरा चाहिँ यसरी एसोसिएटिभ एरे डिफाइन गर्ने। त्यस्तै गरेर फर्मबाट मसँग डिस्क्रिप्सन भन्ने कलम आउँदैछ, यो डिस्क्रिप्सनको भ्यालिडेसन रुल के लेख्ने भन्ने कुरा चाहिँ यहाँ डिफाइन गरिदिन्छु। लाइकवाइज वी डु हेभ क्याटेगोरी आइडी, त्यो क्याटेगोरी आइडीको भ्यालिडेसन रुल के हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट डिफाइन गरिदिन्छु। सो समथिङ लाइक दिस, यसरी। नाउ लेट्स से टाइटल मेरो लागि कम्पलसरी फिल्ड हो, मिन्स कम्पलसरी हुनुपर्छ, प्रेजेन्ट हुनै पर्छ। इफ द्याट फिल्ड इज नट बिङ इन्सर्टेड, यदि त्यसमा मैले डाटा पठाएको छैन भने लेट्स से आई डु नट वान्ट टु स्टोर द्याट डेटा, आई वान्ट द्याट युजर टु फिल द्याट फर्म, त्यो फिल गर्नै पर्छ भनेर लेख्नु पर्यो भने देयर इज अ रुल इन लाराभेल जसले चाहिँ यो भ्यालिडेसन लेखिदिन्छ एन्ड द्याट रुल इज कल्ड रिक्वायर्ड। रिक्वायर्ड भनिन्छ यो रुललाई।
Okay, so sometimes I might have to work with multiple validation को टेक्निकहरुमा. For example, title is required and it should be of string data type. यो टाइटल चाहिँ रिक्वायर्ड हो र यो स्ट्रिङ हुनै पर्छ भने, टेक्स्ट डाटा टाइप हुनै पर्छ भने यहाँनिर चाहिँ पाइपलाइन सेपरेटर युज गरिदिने. द्याट सिंगल अरको सिम्बलको जुन त्यो सिंगल पाइपलाइन भन्छौँ हामी सेपरेटर भन्छौँ, त्यो सेपरेटरलाई युज गरिदिने. द्याट सेपरेटर त्यस पछाडिबाट अर्को डाटा टाइपलाई मैले भ्यालिडेसन गर्नु पर्यो भने, लेट्स से मलाई डाटा टाइप टेक्स्ट हुनु पर्यो भने, देयर इज अ रुल कल्ड स्ट्रिङ भ्यालिडेसन गरिदिने. समटाइम्स वी माइट ह्याभ टु वर्क विथ कस्तो डाटालाई भने लेन्थ हुनु पर्यो. लेट्स से म्याक्सिमम चाहिँ कति क्यारेक्टरसम्म हुनसक्छ या मिनिमम कति क्यारेक्टरसम्म हुनसक्छ टाइटलको भ्याल्यु. अन द्याट बेसिस वी माइट ह्याभ टु वर्क विथ भ्यालिडेसनको रुल्सहरूमा. सो मलाई म्याक्सिमम भ्यालिडेट गर्नु पर्यो भने म्याक्स इज द रुल, बट म्याक्स अलवेज एक्सेप्ट्स एउटा प्यारामिटर, द्याट इज कति टेक्स्टको हुनु पर्यो अथवा कति लेन्थको हुनु पर्यो भन्ने कुरा. सो एनी भ्याल्यु इफ यु वान्ट टु सेन्ड देयर, यु सुड सेपरेट इट बाई कलनले सेपरेट गर्ने. प्यारामिटर पास गरेको त्यो रुलको लागि चाहिँ एट्रिब्युट पास गरेको. लेट्स से टाइटलको म्याक्सिमम लेन्थ चाहिँ 100 क्यारेक्टर्स भन्दा उता जाँदैन भने, जानु हुँदैन भने चाहिँ मैले यहाँ 100 पठाइदिन्छु. नाउ अरू कुनै भ्यालिडेसन टेक्निकहरू यहाँ एड गर्नु छ भने सेपरेट गर्दै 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 लाने. दिज रुल्स क्यान बी कस्टमाइज, आफैले बनाउन पनि मिल्छ, कस्टम रुल्सहरू पनि क्रिएट गर्न मिल्छ है. नाउ लेट्स टक अबाउट डिस्क्रिप्सन पनि. सो लेट्स सी मेरो डाटाबेसमा यो डिस्क्रिप्सन भन्ने फिल्ड नलेबल छ कि छैन. सो आइ एम अलाउड टु स्टोर नल डेटालाई. मैले यो नल डेटा राख्न सक्छु भने यो खाली पनि आउन सक्छ, नआउन पनि सक्छ, नहुन पनि सक्छ. सो इफ यु हेभ टु सेट द्याट एज अ नल अल्सो, यो नल पनि आउन सक्छ नआउन पनि सक्छ भन्ने कुरा लेख्नु पर्यो भने देयर इज अ रुल कल्ड नलेबल. यो नलेबल भनेर मैले यदि यसलाई डिफाइन गरिदिने, आई क्यान स्टोर नल एज वेल एज स्ट्रिङ. तर नल आयो भने भ्यालिडेसन केही गर्नै परेन हैन. तर नल आएन भने अरू पनि त भ्यालिडेसन गर्नुपर्ने हुनसक्छ नि. फर इक्जाम्पल मैले डाटा फेच गर्दाखेरि नल आएको छैन भने आई माइट वान्ट टु सेट द्याट एज अ स्ट्रिङ डेटा. टेस्ट गर्नु पर्यो भने मलाई स्ट्रिङ टेस्ट गर्नुपर्ने हुनसक्छ. सो यसलाई मैले स्ट्रिङ गरिदिन्छु. अब हुन्छ के भने इनकेस मैले डिस्क्रिप्सन लेख्ने ठाउँमा मैले केही पनि लेखेको छैन भने नल आउँछ, भ्यालिडेसन गर्दै गर्दैन. तर त्यहाँ केही कुरा लेखेको छु र त्यो स्ट्रिङ डेटा टाइप होइन भने चाहिँ त्यसलाई भ्यालिडेसन गरिदिन्छ यसले. ओके, नाउ द लास्ट वान, लेट्स से मलाई क्याटेगोरी आइडी पनि भ्यालिडेट गर्नु पर्यो. सो इफ दिस इज कम्पलसरी मैले रिक्वायर्ड भनेर लेखेँ. नाउ यदि यो फरेन की हुन्थ्यो भने कसरी भ्यालिडेट गर्ने र स्ट्याटिक डेटा हो भने कसरी भ्यालिडेट गर्ने. नाउ लेट्स से यदि यो फरेन की हुन्थ्यो भने आई सुड भ्यालिडेट के कुरालाई भने इट सुड एक्जिस्ट इन अ क्याटेगोरिज टेबल भन्ने रुल भ्यालिडेसन गर्नु पर्थ्यो कि अर्को टेबलमा प्रेजेन्ट छ भन्ने रुल भ्यालिडेट गर्नुपर्ने हुन्थ्यो. फर द्याट आई हेभ टु राइट अ फङ्सन, सरी अ रुल कल्ड एक्जिस्ट भन्ने एउटा रुल छ, त्यसलाई भ्यालिडेट गर्नुपर्छ. तर कुन टेबलमा, आई निड टु स्पेसिफाई द्याट टेबल नेम, द्याट इज क्याटेगोरिज. सो मैले यदि क्याटेगोरिज भन्ने टेबल छ र मसँग क्याटेगोरिज भन्ने टेबल एक्जिस्ट गर्छ र मैले भ्यालिडेसन गर्नु पर्यो भने यति लेख्नु पर्यो. तर समटाइम्स त्यो टेबलमा कलम नेमहरू कुनसँग भ्यालिडेट गर्ने भन्ने कुरा पनि त लेख्नु पर्यो नि. यदि मैले यहाँ क्याटेगोरी आइडीलाई क्याट आइडी त्यसपछि रिक्वायर्ड गरेँ, कम्पलसरी भयो, एक्जिस्ट गर्दै क्याटेगोरिज टेबलमा भने यो क्याटेगोरिज टेबलमा क्याट आइडी भन्ने कलम हुनुपर्छ. तर त्यो टेबलमा मसँग क्याट आइडी भन्ने कलम छैन. त्यो टेबलमा लेट्स से मसँग आइडी चाहिँ भन्ने कलम छ भने मैले यो फर्मबाट आएको क्याट आइडीलाई क्याटेगोरिज टेबलको आइडी भन्ने कलमसँग यदि भ्यालिडेट गर्नु पर्यो भने यसमा कमा गरेर हामी आर्गुमेन्ट सेट गर्छौँ यसरी. तर करेन्टली मसँग हेर्ने हो भने मसँग टेबल छैन, मसँग के छ भने स्ट्याटिक डेटा छ. सो माथिको डेटालाई मैले कपी पेस्ट गरेँ यहाँ तलपट्टि. मलाई स्ट्याटिक डेटाहरूमा भ्यालिडेट गर्नु पर्यो. जस्तो कहिलेकाहीँ ड्रप डाउनमा भ्यालिडेसन गर्नुपर्ने हुन्छ. लेट्स अज्युम मैले स्टेटस भनेर ड्रप डाउन बनाएँ जसमा चाहिँ दुईटा डेटा छ मसँग, कि त एक्टिभ कि त इनएक्टिभ. एक्सेप्ट त्यो एक्टिभ र इनएक्टिभदेखि बाहेक अरू कुनै पनि डेटा मैले भ्यालिडेट आउँदैन फर्मबाट, त्यहाँदेखि बाहेक चाहिँ मैले डाटाबेसमा स्टोर गर्नै पाउँदिनँ भने आई निड टु भ्यालिडेट ओन्ली कि त एक्टिभ आउनु पर्यो कि त इनएक्टिभ आउनु पर्यो. फर द्याट देयर इज अ रुल कल्ड इन भन्ने रुल छ. यो इन भन्ने रुलमा चाहिँ अब मैले के डेटा चाहिँ भ्यालिडेट गर्ने, डिफाइन द्याट. जस्तो अहिलेको सिनारियो हेर्ने हो भने मैले फर्म बनाउँदाखेरि क्याटेगोरी आइडीको फिल्डको भ्यालु कि त 1 हुन्छ कि त 2 हुन्छ कि त 3 हुन्छ. लाइकवाइज डाटाबेसमा पनि गएर हेऱ्यो भने मैले इनम डेटा डिफाइन गरेको छ नि, यो कलममा 1 2 3 बाहेक अरू केही पनि राख्न पाइँदैन भने द भ्यालिडेसन रुल सुड बी इन. यहाँनिर इन भनेर भ्यालिडेसन रुल लेख्नुपर्छ. एन्ड देन डिफाइन द भ्याल्यु द्याट यु वान्ट टु भ्यालिडेट. जस्तो 1, 2, 3. एन्ड अलवेज रिमेम्बर जुन यसरी भ्याल्युहरू लेखिरहेको छ यो भ्याल्युहरूमा अगाडि स्पेस या पछाडि स्पेस राख्न पाइँदैन, नो स्पेसेस. बिकज स्पेस भनेको एउटा क्यारेक्टर हो विच विल नट माइट भ्यालिडेट यो डेटा. जस्तो अहिले फर्मबाट पठाउँदाखेरि मैले यहाँ 1 विदाउट स्पेस पठाइरहेको छु, तर मैले यहाँ चेक गर्ने बेला चाहिँ स्पेस राखेर पठाएँ भने अब एक्सपेक्ट के गर्छ भने हाम्रो यो रुलले चाहिँ
फर्मबाट आउँदाखेरि 1 को अगाडि स्पेस छ भन्ने एक्सपेक्ट गर्छ, तर स्पेस त छैन, द्याट्स वे त्यसले भ्यालिडेसनमा एरर फाल्छ। सो यो स्पेस पनि विचार गर्नुपर्छ वाइल राइटिङ भ्यालिडेसनको रुल। दिस इज द भ्यालिडेसन रुल। एक्सेप्ट दिस देयर आर लट्स अफ भ्यालिडेसन रुल्सहरू। फर इक्जाम्पल समटाइम्स भन्ने रुल छ, डेटलाई भ्यालिडेट गर्नको लागि डेट भन्ने रुल छ। समटाइम्स वी माइट ह्याभ टु भ्यालिडेट पासवर्ड भ्यालिडेसन गर्ने बेलामा मलाई के अरे रेजेक्ट्सहरू लेख्नुपर्ने हुन्छ, रेगुलर एक्सप्रेसन्सहरू लेख्नुपर्ने हुनसक्छ, जस्तो पासवर्ड मस्ट कन्टेन अ नम्बर अल्फा न्युमेरिक भ्याल्यु, यति लेन्थको हुनु पर्यो, एउटा क्यापिटल लेटर, यो जुन पनि कम्बिनेसन छ नि सबै कम्बिनेसन्सहरूलाई पनि हामीले यहाँबाट लेख्न मिल्छ। अथवा मैले अघि नै पनि भनिहालेँ, हामीले कस्टम पनि बनाउन मिल्छ। दिस इज जस्ट द रुल। यो रुल मात्रै हो, भ्यालिडेसन स्टिल भएको छैन। अब भ्यालिडेट गर्छौँ। भ्यालिडेट केमा गर्छौँ भने डाटालाई भ्यालिडेट गर्छौँ। डाटा कहाँ छ भने यो रिक्वेस्टमा छ। सो वी हेभ टु भ्यालिडेट आवर रिक्वेस्ट। सो रिक्वेस्टले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड भ्यालिडेट। यो भ्यालिडेट भन्ने फङ्सन छ, एन्ड इनसाइड द्याट भ्यालिडेट वी पास द्याट रुल्स। देयर आर डिफ्रेन्ट वेज अफ अप्रोचेस अफ राइटिङ दिस रुल एन्ड भ्यालिडेटिङ आवर डेटा, तर मलाई सजिलो लाग्ने र ह्यान्डल गर्नलाई इजिएस्ट वे चाहिँ यो हो है। सो भने नि मैले प्रोग्राम हो यो, प्रोजेक्ट लेख्दाखेरि अथवा एचटिएमएल अथवा कोडिङ गर्दाखेरि चाहिँ फ्रेमवर्कहरू युज गर्दाखेरि चाहिँ जो युजरलाई जुन सजिलो लाग्छ, जो डेभलपरलाई जुन सजिलो लाग्छ वे उसले त्यो तरिकाले गर्छ। नाउ यहाँबाट भ्यालिडेसन गर्दाखेरि के हुन्छ भन्ने कुरा अब हेरौँ। अहिले यदि मेरो डेटा सबै चिज भ्यालिड छ र मैले यो फर्मलाई रिलोड गरेँ भने यो भ्यालिड छ भने म यो पेजमा बस्छु। इन केस मेरो डेटा भ्यालिड छैन भने चाहिँ यो भ्यालिडेसन रुलले यहाँबाट सिधै रिडाइरेक्ट गरिदिन्छ ब्याक टु आवर फर्ममा पठाउँछ। नाउ वी माइट ह्याभ टु डिस्प्ले सम फर्ममा आएको एररको मेसेजेसहरू, जस्तो टाइटल एरर आयो भने टाइटलको तलपट्टि टाइटलमा एरर छ भनेर देखाउनु पर्यो नि हो। त्यस्तो केसेसहरू यदि ह्यान्डल गर्नु पर्यो भने जब पनि यो पेजमा कुनै पनि एरर सेट हुन्छ, अ प्यारामिटर विल बी अ भेराबल विल बी सेट फर दिस पेज। यो फर्ममा चाहिँ एउटा भेराबल सेट हुन्छ बाई डिफल्ट, द्याट भेराबल नेम इज एरर्स, ERRORS। यो एरर्स भन्ने भेराबलमा चाहिँ जति पनि भ्यालिडेसनको एररहरू आउँछ सबै यहाँ हुन्छ। हामीले यसलाई यहाँ डिस्प्ले गर्नु पर्यो। कसरी भने मलाई सपोज गरौँ त्यो फर्मको इनपुट भन्दा तलपट्टि, त्यो टाइटलको इनपुट भन्दा तलपट्टि चाहिँ लेट्स से आई वान्ट टु डिस्प्ले द एरर मेसेज भने म यहाँ @error भन्ने फङ्सन छ त्यसलाई युज गरिदिन्छु। द एरर एक्सपेक्ट्स वान प्यारामिटर विच इज द नेम अफ योर फिल्ड। यो जुन फिल्डको नेममा आइरहेको हो नि एरर, त्यो भनेको चाहिँ यो कन्ट्रोलरमा भ्यालिडेसन गर्ने बेलामा जे रुल लेखेको छ, जुन कीको लागि रुल लेखेको छ त्यो चाहिँ एक्सपेक्ट गरेको त्यहाँ। सो मैले टाइटल लेखेर पठाएँ भने यो टाइटलमा यदि कुनै पनि एरर छ भने यसले यहाँभित्रको कोड एक्जिक्युट गरिदिन्छ। लेट्स पुट अ कोड कल्ड स्प्यान राखिदिएँ मैले यहाँ। आइ एम गोइङ टु युज बुटस्ट्र्यापको एउटा क्लास called alert dash danger because यो एररको मेसेज हो। आई निड टु डिस्प्ले द मेसेज। यो टाइटलमा के मेसेज आइरहेको छ, यो टाइटलको एररमा के मेसेज आइरहेको छ भन्ने कुरा यहाँ डिस्प्ले गर्नु पर्यो भने देयर इज अ भेराबल कल्ड $मेसेज। यहाँ मेसेज भन्ने कुरालाई प्रिन्ट गरिदिने, डन। सेम लजिक फर एभ्रिवेयर है। जति पनि ठाउँमा एररको यो मेसेजहरू देखाउनु पर्ने छ नि, जस्तो मैले टाइटलको लागि मेसेज सेट गरेँ, मलाई डिस्क्रिप्सनको लागि मेसेज, यो टेक्स्ट एरियाको तलपट्टि त्यो मेसेज राख्नु पर्यो भने कपी पेस्ट गरिदिन्छु। यो टाइटलको सट्टामा डिस्क्रिप्सन कीलाई मात्रै चेन्ज गरिदिन्छु। यो कीलाई मैले चेन्ज गरेँ भने आफै बुझ्छ यहाँनिर तल गएर यो मेसेजमा चाहिँ डिस्क्रिप्सनको मेसेज देखाऊ भनेर। लाइकवाइज यो ड्रप डाउनको पनि मेसेज छ भने मसँग, म यो सेलेक्टलाई पनि यहाँनिर पास गरिदिन्छु। सो cat_id लाई पनि मैले पास गरिदिएँ, डन। अब यो सबै भ्यालिड छ भने अब यहाँ पुग्यो। नाउ लेट्स स्टोर दिस डेटा बिकज द डेटा इज भ्यालिड। अब त एरर छैन मेरो केसमा, एरर नभएकोले गर्दाखेरि यो डिबग भइरहेको। अब यो डेटालाई डाटाबेसमा स्टोर गर्नु पर्यो। नाउ हियर कम्स द मेन लजिक। अब यो ठाउँमा चाहिँ धेरै तरिकाले लेख्न मिल्छ है। मलाई सजिलो र इजिएस्ट वे भनेको चाहिँ यो ब्लग अब्जेक्टलाई युज गर्न, मोडललाई युज गर्न। टेबल बन्यो, ठिक छ। यो टेबललाई मैले डाटा फिल गर्नु पर्यो, यहाँ चाहिँ डाटा इन्सर्ट गर्नु पर्यो भने फर्स्ट अफ अल आल गो एन्ड डिफाइन अ किवर्ड फर दिस मोडल। यो मोडलमा गएर एउटा किवर्ड डिफाइन गरिदिन्छु। द किवर्ड सुड बी इन प्रोटेक्टेड स्कोप। प्रोटेक्टेड स्कोपमा हुनुपर्छ। द भेराबल नेम फर द्याट प्रपर्टी, द प्रपर्टी नेम फर द्याट इज फिलेबल। फिलेबलमा केलाई डिफाइन गर्ने भने एरेलाई। कस्तो खालको एरेलाई डिफाइन गर्ने भने द टेबल कलम्स वेयर आई वान्ट टु फिल द डेटा। यो टेबलमा कुन कुन कलममा चाहिँ डाटा फिल हुन्छ नि फर्मबाट या कन्ट्रोलरको थ्रुबाट, त्यो कलमहरूलाई लेख्ने। आइडी अटो इन्सर्ट हुन्छ, लेख्नु पर्दैन। टाइटल फर्मबाट आएको हो, यो चाहिँ लेख्नु पर्यो। डिस्क्रिप्सन पनि फर्मबाट, क्याटेगोरी आइडी पनि फर्मबाट। एडेड बाई कन्ट्रोलरको थ्रुबाट जान्छ, मिन्स हामीले इन्सर्ट गर्छौँ, द्याट्स वाइ एडेड बाई पनि चाहिन्छ। क्रिएटेड एट र अपडेटेड एट एलोकेन्ट मोडलले अटोफिल गर्छ, द्याट्स वाइ वी डु नट निड टु फिल। नाउ यहाँ लेख्ने कलमहरू भनेको टाइटल, डिस्क्रिप्सन एन्ड क्याटेगोरी आइडी। सो आउन सक्ने कलम इज एडेड बाई। यति चारवटा कलमहरू हो।
नाउ यो चारवटा कलमहरूलाई हामीले यहाँबाट इन्सर्ट गर्दैछौँ कि सो फर द्याट आई निड एन अब्जेक्ट अफ दिस ब्लग मोडल यो ब्लग भन्ने मोडलको अब्जेक्ट चाहियो यो ठाउँमा सो म पहिला ब्लग भन्ने मोडललाई यहाँ कल गर्छु न्यू ब्लग भनेर सी मैले यहाँ इन्क्लुड पनि गरेको छैन रिक्वायर पनि गरेको छैन कारण किन भन्दाखेरि यसलाई यहाँ यो मोडल भन्ने क्लासलाई यहाँ अब्जेक्टलाई यहाँ युज गर्नु पर्यो भने यु हेभ टु युज द्याट मोडल इन योर लाराभेलको सर्भिसको लागि यो कन्ट्रोलरको लागि आउटसाइड द्याट क्लास क्लासभन्दा बाहिर गएर युज भनेर किवर्ड डिफाइन गरिदिने एन्ड यु हेभ टु कल फर द्याट ब्लग भन्ने मोडलको नेम स्पेस सहित सो द्याट इज इनसाइड एप इनसाइड मोडल वी हेभ ब्लग अब मैले यो यहाँ लेखेँ नि मैले यो आइडीहरू युज गर्नुको सजिलो काम भनेको के भने मैले यसलाई यहाँबाट डिलिट गरेँ है आइडीले चाहिँ मलाई के गर्छ भन्ने कुरा यहाँ हेर्नु है त मलाई यहाँनिर अब्जेक्ट बनाउनु पर्यो डलर ब्लग इज इक्वल्स टु न्यू ब्लग भनेर लेखेँ मैले यहाँ हिन्ट दिइरहेको छ नि यसले मलाई फर्स्टको हिन्ट मैले त्यो फर्स्टको हिन्टलाई यहाँ इन्टर गरिदिएँ भने यसले यहाँ अब्जेक्ट पनि बनाइदिन्छ प्लस यसले अटो यहाँ माथि कल गरिदिन्छ कि सो हामीले फाइलहरूलाई लिङ्क गर्नको लागि आफैले म्यानुअली लेखिराख्नु पर्दैन सो फर्स्ट थिङ फर्स्ट आई हेभ टु क्रिएट एन अब्जेक्ट बनाइदिएँ नाउ आई निड टु स्टोर दिस डेटा अब यो अब्जेक्टमा मैले डाटा स्टोर गर्नु पर्यो देयर इज अ फङ्सन विथ एसोसिएटेड विथ दिस ब्लग भन्ने मोडल यो ब्लग भन्ने मोडलमा एउटा फङ्सन छ द्याट फङ्सन इज कल्ड फिल एन्ड द फिल फङ्सन विल एक्सेप्ट वान आर्गुमेन्ट एज एन एरे डाटा टाइपमा जुन चाहिँ फर्मबाट आएको डेटा हो एरे नै चाहिन्छ त्यहाँ अब्जेक्ट बनाएर हुँदैन द्याट्स वाइ फिल गर्नुभन्दा पहिला मैले फर्मबाट आएको डेटा लिनु पर्यो द्याट इज रिक्वेस्टले पोइन्ट गरेको अललाई यहाँ एक्सेप्ट गर्नु पर्यो यसले मलाई फर्मबाट आउने सबै डेटाहरू दियो फर्म डेटा आउने भयो नाउ यही डेटालाई हामीले यहाँ फिल गर्नु पर्यो सो डलर डेटा भनेर फिल गरिदिएँ डन सो अब्जेक्ट क्रिएट भयो डाटा फिल भयो नाउ द नेक्स्ट थिङ इज आई निड टु क्रिएट यो डेटालाई लगेर स्टोर गर्नु पर्यो इन्ट्री गर्नु पर्यो त्यो टेबलमा फर द्याट वी हेभ अ फङ्सन कल्ड सेभ नाउ देयर आर टु डिफ्रेन्ट फङ्सन्स टु क्रिएट एन अब्जेक्ट टु क्रिएट एन डेटा एउटा डेटा बनाउने दुईटा फङ्सन छ वान फङ्सन इज द सेभ द्याट विल एक्जिक्युट बोथ द क्वेरी इन्सर्ट एज वेल एज अपडेट द अनदर फङ्सन द्याट वी क्यान युज हियर इज क्रिएट भन्ने फङ्सन छ यो क्रिएट फङ्सनलाई एक्जिक्युट गर्यो भने इट विल रिटर्न एन अब्जेक्ट यसले चाहिँ अब्जेक्ट रिटर्न गर्छ जुन चाहिँ रो क्रिएट हुन्छ त्यो रोको अब्जेक्ट रिटर्न गर्छ सिन्स मलाई दुईटै फङ्सनालिटीमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि म ब्लगलाई युज गर्छु सेभलाई युज गर्छु सेभ फङ्सनले दुईटै क्वेरी अब्जेक्ट के अरे युज गर्छ पर्फर्म गर्न सक्छ यसले रिटर्न गर्ने टाइप भनेको चाहिँ फेरि बुलियन डेटा हो आइदर ट्रु अर फल्स सो सपोज गरौँ मैले यसले के भयो भन्ने कुरा चाहिँ स्टोर गर्नु पर्यो भने आई क्रिएट अ भेरिएबल नेम एज स्टेटस जस्ट टु नो कि के डेटा आयो भनेर नाउ स्टोर गरिसकेपछि हामीले के गर्नु पर्यो त अब युजरलाई कन्फर्मेसन दिनु पर्यो नि डाटा स्टोर भयो भनेर होइन इन्फर्मेसन दिनु पर्यो त्यसपछि मैले युजरलाई फेरि लिस्टिङ गर्ने पेजमा पठाउनु पर्यो या अरू कुनै पेजमा रिडाइरेक्ट गर्नु पर्यो नाउ लाराभेलको कन्ट्रोलरबाट यदि मैले डाटा स्टोर गर्नु पर्यो सेसनमा बिकज आई निड टु सेट अ डेटा सो द्याट अ मेसेज डेटा मैले सेट गर्नु पर्यो सो द्याट युजरले त्यो मेसेजलाई रिसिभ गरेर चाहिँ के गर्न सक्छ भने युजरलाई इन्फर्म गर्न सकिन्छ भने आई हेभ टु चेक फर द्याट स्टेटस हामी यस्तो स्टेटसलाई चेक गरिदिन्छौँ यो भनेको चाहिँ सक्सेसको केस हो इफ स्टेटस मिन्स इफ इट्स ट्रु मिन्स सक्सेस भइरहेको छ भने आई निड टु सेट अ मेसेज इन सेसन so that I can access that message in client side to display it to the browser, in the browser. That's why there is a function to access session in Laravel. There are different approaches. Just मध्ये एउटा way भनेको चाहिँ request ले point गरेको session भन्ने एउटा function छ. This will return an object of a session class. Session class को एउटा object return गर्छ. That object contains a function called flash जसले यो message set गर्छ one time message. फ्ल्यास रिफर्स टु वान टाइम मेसेज हो एकचोटि सेट हुन्छ त्यो त्यसपछिको इन्स्टान्समा चाहिँ सेल्फ डिस्ट्रोय हुन्छ यो मेसेज सो फर्स्ट अफ अल मैले यसमा गएर कुनै एउटा की सेट गरिदिएँ लेट्स से सक्सेस भनेर फ्ल्यासको फर्स्ट आर्गुमेन्ट इज अलवेज द की द सेकेन्ड आर्गुमेन्ट इज भ्याल्यु मेसेज के चाहिँ पठाउने भन्ने कुरा लेट्स से ब्लग स्टोर्ड सक्सेसफुली भनेर मैले मेसेज लेखेँ लाइकवाइज यदि मलाई एररको केसमा हो भने स्टोर भएन केही क्वेरीमा मिस्टेक आयो या केही प्रब्लम क्रिएट भयो भने आई माइट ह्याभ टु सेट अ डिफ्रेन्ट मेसेज सो त्यो डिफ्रेन्ट मेसेज सेट गर्नको लागि चाहिँ म सक्सेसको सट्टामा एरर भन्ने एउटा फ्ल्याग युज गरिदिन्छु
and I'll set the message value. Sorry, blog could not be stored at this moment भनेर लेखेँ. फाइनली सक्यो. डाटा स्टोर पनि भयो, स्टोर नभएको पनि हुनसक्छ, वाट एभर इट माइट बी, होइन, सिचुएसन जे पनि हुनसक्छ. तर मलाई के भयो भने स्टोर भयो भने पनि नभयो भने पनि आई वान्ट टु रिडाइरेक्ट माई युजर टु लिस्टिङ पेजमा, सो द्याट म उसलाई इन्फर्मेसन चाहिँ त्यो पेजमा पठाउँछु भने आई क्यान कल फर अ फङ्सन रिटर्न गर्नु पर्यो, बिकज आइम राइटिङ द्याट फङ्सन इनसाइड द कन्ट्रोलरको फङ्सनभित्र लेखिरहेको हो नि त यो कोडलाई त. सो आई हेभ टु रिटर्न अ फङ्सन कल्ड रिडाइरेक्ट, REDIRECT, एन्ड रिडाइरेक्ट एक्सपेक्ट्स एउटा प्यारामिटर पठाए पनि भयो, नपठाएर बाहिर गएर लेखे पनि भयो. द्याट इज द पाथ वेयर वी वान्ट टु रिडाइरेक्ट, एन्ड आइम गोइङ टु कल फर अ राउट. एउटा राउटलाई कल गरिदिन्छु, राउटको नेम चाहिँ पास गरिदिन्छु block.index भनेर. द्याट block.index रिफर्स टु द पाथ वेयर आई वान्ट टु रिडाइरेक्ट माई युजर, मेरो युजरलाई पठाउने कुरा. डन. अब यसले मलाई यहाँबाट पठाउने भनेको इन्डेक्स फङ्सनमा हो. सिन्स आई डु नट ह्याभ एनी भ्यू created for that index को भ्यू बनाएको छैन, that's why what I need to do is I need to create a view. यहाँबाट भ्यू रिटर्न गर्नु पर्यो. सो म के गरिदिन्छु भने लास्ट क्लासमा हामीले ब्लग भन्ने फोल्डरभित्र फर्म बनाएको जस्तै गरेर म फेरि ब्लग भन्ने फोल्डरभित्र अर्को एउटा नयाँ फाइल बनाइदिन्छु नेम्ड एज इन्डेक्स, वेयर आइम गोइङ टु डिस्प्ले अल द कन्टेन्ट द्याट आई हेभ स्टोर्ड इनसाइड द टेबल. टेबलमा स्टोर गरेको सबै कन्टेन्टलाई त्यहाँ देखाउनको लागि. सो इनसाइड ब्लग आइम गोइङ टु क्रिएट अ न्यू फाइल नेम्ड एज index.blade.php. Now design your HTML. So कस्तो चाहिन्छ HTML डिजाइन गरिदिने. मैले अहिले बेसिक HTML मा बुटस्ट्र्यापको कन्टेन्टलाई यहाँ डिफाइन गरेँ. लेट्स से ब्लग लिस्ट भनेर बनाएँ, अनि बुटस्ट्र्यापलाई चाहिँ यहाँ लिङ्क गरिदिएँ. लिङ्क ट्यागमा CSS भन्ने फोल्डरमा. ओके, सो आई हेभ टु युज एसेटमा CSS भन्ने फोल्डरभित्र यो चाहिँ फ्रन्ट एन्डको पार्ट भयो है, यो फ्रन्ट एन्डको कोड भयो. सो CSS भित्र आई डु हेभ bootstrap.css, आइदर bootstrap.css or bootstrap.min.css, यो दुईटा फाइलमा जुन युज गरे पनि हुन्छ, बिकज आई डु हेभ बोथ अफ द फाइल्स, दुईटै फाइल भएकोले. सो bootstrap.min.css लाई नै युज गरौँ, लोड टाइम अलिक कम हुन्छ भनेर हो यो चाहिँ. देन आई निड टु डिजाइन द कन्टेनर. टेबल बनाउनु पर्यो या कुनै एउटा डिजाइन लेआउट क्रिएट गर्नु पर्यो, सो डिफाइन गरिदिने त्यसलाई है. सो कलम 12 मा युज गर्ने. लेट्स से मैले अहिलेको लागि टेबल लिस्टिङ बनाउन खोजिरहेको छु. सो टेक्स्ट सेन्टरमा चाहिँ H4 ट्याग युज गरेर यहाँ राखिदिए लेट्स से अल ब्लग्स भनेर. सो अ काइन्ड अफ ब्याक एन्डको सिस्टम भयो नि यो त, हैन. आई एम गोइङ टु क्रिएट अ फर्म बनाएँ, त्यस पछाडिबाट स्टोर गरिदिएँ, त्यसपछि लिस्टिङ गर्दैछु टेबल फर्मेटमा. मिन्स आई एम ट्राइङ टु क्रिएट यसको लागि. नाउ यहाँभित्र आई निड टु क्रिएट अ टेबल भन्ने क्लास युज गरेँ. टेबल BORDERD बोर्डर्ड भनेर युज गरेँ. टेबल होभर भनेर पनि एउटा क्लास राखिदिएँ, बुटस्ट्र्यापको क्लासेसहरू. त्यसपछि टेबलको हेडमा head-dark भन्ने क्लासलाई युज गरिदिएँ. आई एम गोइङ टु क्रिएट दिस एज अ कन्डेन्स टेबल. सो SM भन्ने क्लासलाई युज गरिदिएँ. त्यो कन्डेन्स टेबल भनेको चाहिँ कन्टेन्टको बिचमा, सेलको बिचमा जुन प्याडिङहरू युज हुन्छ, थोरै प्याडिङ युज हुन्छ. लेट्स से आई निड अ सिरियल नम्बर कलम. त्यस्तै गरेर मलाई ब्लगको टाइटल राख्ने ठाउँ चाहियो. त्यस्तै गरेर आई निड अनदर कलम टु डिस्क्रिप्सन. अब के कलमहरू देखाउनु पर्ने छ, गो अन डिफाइनिङ दोज कलमको स्ट्रक्चरहरूलाई. सो मैले क्याटेगोरी भनेर पनि राखिदिएँ. लेट्स से एट द भेरी एन्ड आई वान्ट टु क्रिएट, यहाँनिर अर्को एउटा कलम पनि राख्छु है त, अथर भनेर पनि, जुन एडेड बाई भन्ने कलम थियो. तर मसँग त अहिले युजर लगइन छैन, युजर लगइन नभएकोले गर्दाखेरि त खाली बस्छ. तर लगइन गरिसकेपछि युजरको डेटा त यहाँ क्रिएट हुन्छ नि त. सो त्यो युजरको डेटा यदि क्रिएट हुन्छ भने हाउ टु स्टोर द्याट डेटा, हाउ टु डिस्प्ले द्याट डेटा, रिलेसनल डेटाहरू कसरी स्टोर गर्ने, देखाउने भन्ने कुराहरू यहाँ हुनसक्छ. त्यस्तै गरेर आई माइट ह्याभ डिफ्रेन्ट एक्सन्सहरू, एडिट डिलिट के काम गर्ने भन्ने कुरा. सो अनि अर्को कुरा, जस्तो मैले सक्सेस फेलियरमा मैले मेसेज पठाइरहेको छु, आई माइट निड टु डिस्प्ले द्याट मेसेजेसहरू पनि नाउ. अब हेर्नु, यसमा म पार्सियल भ्यूको काम गर्छु. पार्सियल भ्यू भनेको कस्तो भन्दाखेरि सेक्सन्सहरू. सपोज गरौँ मलाई अहिले एउटा मात्रै काम गर्दैछु, एउटा मात्रै पेजमा मलाई एक्सेस देखाउनु पर्यो, आई मिन मेसेज देखाउनु पर्यो एउटा मात्रै पेजमा, भने मैले यहीँ डाइरेक्टली कोड लेख्यो भने हुन्छ. बट द सेम कोड क्यान बी युज इन मल्टिपल पेजेसहरू, डिफ्रेन्ट पेजेसहरूमा युज हुनसक्छ. त्यस्तो केसमा वी क्यान क्रिएट अ पार्सियल भ्यूहरू बनाउन सक्छौँ, के अरे सेक्सन्सहरू क्रिएट गर्न सक्छौँ. सो इफ आई निड टु इन्क्लुड एनी सेक्सन, एनी पेज कन्टेन्ट टु एनी पेज, देन एट द्याट मोमेन्ट आई हेभ टु युज अ फङ्सन कल्ड इन्क्लुड. हामी यहाँ फङ्सन कल गर्छौँ इन्क्लुड भनेर. सपोज गरौँ इन आवर भ्युज आई एम गोइङ टु क्रिएट अ न्यू फाइल नेम एज notify.blade.php.
मलाई यो notify.blade.php पेजमा चाहिँ नोटिफिकेसनको कोड लेख्छु, मलाई यो नोटिफिकेसनको कोड चाहिँ यो इन्डेक्स ब्लेडमा देखाउनु पर्यो भने आई हेभ टु इन्क्लुड द्याट कोड। सो कोडलाई कसरी इन्क्लुड गर्ने, यो फाइललाई चाहिँ कसरी यहाँ इन्क्लुड गर्ने भने डिफाइन द्याट नेम, जुन फाइलको नेम चाहिँ यहाँ लेख्नु पर्ने हो, द्याट इज नोटिफाई। यदि यो फोल्डरभित्र हुन्थ्यो भने, कुनै एउटा फोल्डरभित्र हुन्थ्यो भने चाहिँ यो अगाडिपट्टि फोल्डरको नेम, डिरेक्ट्रीको नेम अनि डट गरेर चाहिँ लेख्नु पर्थ्यो। सिन्स अहिले त्यो भ्युज भन्ने डिरेक्ट्रीमा डाइरेक्टली भएको कारणले गर्दाखेरि आई डु नट ह्याभ टु राइट द्याट फोल्डरको नेम। सो notify.blade.php लेखिदिएँ। देन इन आवर notify.blade.php मा अब त्यो सेसनमा सक्सेस अर फेलियर के छ त्यो कुरालाई डिस्प्ले गर्नु पर्यो। फर द्याट म यहाँ रुट गएर चेक गरिदिन्छु, @ इफ मेरो सेसनमा सक्सेस भन्ने फ्ल्याग यदि सेट गरेको छ भने डिस्प्ले द्याट सक्सेसको म्यासेज। सो सेसनमा भएको कुनै पनि डेटालाई चाहिँ त्यो फ्ल्याग्समा सेट गरेको जुन डेटा छ त्यो युज गर्ने भनेको सेसनको थ्रुबाटै हो। सो सेसनमा भएको सक्सेस म्यासेजलाई प्रिन्ट गर्नु पर्यो भने यसरी प्रिन्ट गर्न मिल्यो। सेसनमा यदि यो सक्सेस छैन भने @end if गरिदिएँ मैले, बिकज समटाइम्स आई माइट ह्याभ टु डिफ्रेन्ट फ्ल्याग, दुइटै फ्ल्याग एकैचोटि पनि सेट गर्न सक्छु। सेसनको सक्सेस पनि सेट गर्न सक्छु, सेसनको एरर पनि सेट गरेको हुनसक्छ। सो जुन पनि सिचुएसन हुनसक्छ, सो त्यो केसमा चाहिँ यो म्यासेजलाई डिस्प्ले गरिदियो भनेर लेखिदिएँ। यदि मलाई यसमा पनि अझै HTML मिलाउनु पर्यो भने यसको अगाडिपट्टि, यो सेसनको अगाडिपट्टि मैले एउटा प्याराग्राफ ट्याग क्रिएट गरेर विथ अ क्लास, प्याराग्राफमा चाहिँ क्लासहरू क्रिएट गरिदिन सक्छु। सो इन द्याट प्याराग्राफ लेट्स से अलर्ट ड्यास सक्सेस भन्ने क्लासलाई हामीले यहाँ राखिदियो भने, अलर्ट सक्सेस भन्ने क्लासलाई राखिदियो भने द म्यासेज विल डिस्प्ले इन द्याट सक्सेसको म्यासेजको लागि। त्यस्तै गरेर एररको फिल्डको लागि इफ आई निड टु क्रिएट p.alert -danger भन्ने क्लासलाई मैले यहाँ राखिदिएर अहिलेको सिचुएसनमा, अहिलेको सिनारियोलाई यदि हेर्ने हो भने लेट्स सी क्वेरी रन हुन्छ कि हुँदैन भनेर। सो ब्लग लिस्टमा हेऱ्यो भने लास्ट माथिपट्टि गएर ब्लग स्टोर सक्सेसफुली भनेर आइरहेको छ नि। नाउ वाट आई निड टु डु इज मैले जति पनि डाटाबेसमा स्टोर गरेको डेटा छ आई हेभ टु फेच द्याट डेटा एन्ड डिस्प्ले इट हियर। डाटा फेच गरेर देखाउनु पर्यो भने यो सिचुएसनमा आई निड टु राइट अ क्वेरी इन अ कन्ट्रोलर जहाँबाट मैले यो भ्यूलाई रिटर्न गरिरहेको छु। त्यो भ्यू रिटर्न गर्नुभन्दा पहिला चाहिँ आई निड टु क्रिएट अ कन्ट्रोलर, आई निड टु फेच द डेटा। डाटा फेच चाहिँ यहाँबाट गर्नु पर्यो। अब यदि मैले यहाँबाट डाटा फेच गर्नु पर्यो भने फर्स्ट थिङ फर्स्ट आई निड टु क्रिएट अब्जेक्ट। मलाई त्यो ब्लग भन्ने क्लासको अब्जेक्ट चाहिन्छ बिकज द डेटा इज एसोसिएटेड विथ द्याट ब्लग टेबल। कति ठाउँमा तपाईँहरूले यदि लारावेलको डकुमेन्टेसनहरू हेर्नुभएको छ भने त्यहाँ समटाइम समवेयर त्यहाँनिर चाहिँ डिबीले पोइन्ट गरेको गरेर डिबी भन्ने क्लासले पोइन्ट गरेको लेखिरहेको हुन्छ। दिस इज द स्ट्याटिक वे अफ एक्सेसिङ यो डेटा। यसरी नै लेखे पनि हुन्छ, केही फरक पर्दैन। तर मलाई अब्जेक्ट युज गर्नुभयो भने चाहिँ डाटा एउटा भेराबलसँग एसोसिएट भएर बसिरहेको हुन्छ। इन्जेक्सनको कुराहरू चाहिँ सजिलो हुन्छ ह्यान्डल गर्नको लागि, डाटा इन्जेक्सनको लागि चाहिँ। नाउ म यो ठाउँमा चाहिँ के गरिदिन्छु भने ब्लगको अब्जेक्ट बनाइदिन्छु फेरि। ओके, सो ब्लगको अब्जेक्ट बनाएपछि आई निड एभ्री एलिमेन्ट फ्रम द्याट ब्लग। मलाई त्यो ब्लग टेबलमा भएको सबै डेटा चाहियो। टु एक्सेस द्याट ब्लग आई एम गोइङ टु क्रिएट अ फङ्सन इन द्याट ब्लग मोडल। डाइरेक्टली तपाईँले यहाँ अल गरेर लेखे पनि हुन्छ या गेट गरेर लेखे पनि हुन्छ, तर म अहिलेलाई त्यो चाहिँ फङ्सन कल गर्दिनँ। म एउटा आफ्नै कस्टम फङ्सन बनाउँछु बिकज आई वान्ट टु सो यु एन इक्जाम्पल हाउ टु क्रिएट दिस फङ्सन्सहरू भनेर। म त्यो ब्लग भन्ने मोडलमा आई एम गोइङ टु क्रिएट अ फङ्सन कल्ड गेट अल ब्लग्स, जुन ब्लग्सबाट चाहिँ डाटा फेच गर्दैछु। In our blog model, I need to create that function. It's a model. Model भनेको पनि क्लास नै हो। A class can contain properties and then functions हरू। So मैले function define गर्ने in a public scope, public function get all blogs भनेर। सिम्पली मलाई अर्को केही पनि रिलेसन हेर्नु छैन, मलाई जस्ट डाटा पठाउनु मात्रै पर्नेछ, मलाई डाटा फेच मात्रै गर्नुपर्नेछ भने द फङ्सन द्याट वी क्यान कल हियर इज गेट। त्यो गेट भन्ने फङ्सनलाई कल गर्यो भने यसले सबै डेटा रिटर्न गरिदिन्छ। द एसक्यूएल इट एक्जिक्युट इज सेलेक्ट एस्ट्रिक फ्रम द्याट ब्लग्स भन्ने टेबल। डन, सबै डेटा फेच भयो। समटाइम्स आई माइट ह्याभ टु वर्क विथ सर्टेन कन्डिसन्सहरूमा, जस्तो मलाई अर्डरिङ लेख्नु पर्यो, अर्डर बाई लेटेस्ट टपमा IDDSC गर्नु पर्यो भने बिफोर गेट वी कल फर अर्डर बाई इज अ फङ्सन गिभन बाई लारावेल इटसेल्फ। मोडलमा, यो लारावेलको मोडलमा अलरेडी छ। And in that function, the first argument is the key, that is ID. The second argument is the direction where you want to set, that is ID भन्ने column descending order मा जानु पर्यो। Sometimes I might have to work with certain conditions. For example, where clause लेख्नु पर्यो, select asterisk from blogs
let's say WHERE where ID equals to 1 भन्ने चाहियो। यदि मलाई यो आइडीबाट कुनै पनि भ्याल्यु सेलेक्ट गर्नु पर्यो आइडीबाट चाहिँ है, यदि आइडीबाट डाटा सेलेक्ट गर्नु पर्यो भने यस्तो बेलामा वेयर क्लजहरू केही पनि लेख्नु पर्दैन। Laravel has made it easier for this purpose, so they have provided us a class called find. फाइन्डमा जुन आइडीको भ्यालु चाहियो त्यसलाई पास गरिदिने। यसले चाहिँ त्यो सेलेक्ट एसिड फ्रम ब्लग्स वेयर आइडी इक्वल्स टु 1 भन्ने क्वेरी आफै रन गरिदिन्छ। कहिलेकाहीँ मलाई लेटेस्ट डेटा मात्रै चाहिन सक्छ। लेटेस्ट डेटा भनेको एउटा मात्रै डेटा, टपमा भएको एउटा डेटा चाहिन सक्छ। सो इन द्याट सिचुएसन अर्डर बाई आइडी गरिदियो, टपमा भयो, त्यस पछाडिपट्टिबाट लेटेस्ट टपमा गयो, गेटको सट्टामा आई क्यान युज अ फङ्सन कल्ड फर्स्ट। फर्स्ट विल अलवेज सेलेक्ट योर टपको डेटा है, फर्स्टले चाहिँ जहिले पनि टपको डेटा दिन्छ। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने एरर आउन सक्छ, डाटा नहुन सक्छ नि। डाटा नभएको सिचुएसनमा चाहिँ आई माइट ह्याभ टु रिटर्न के कुरालाई चाहिँ मैले त्यहाँबाट रिटर्न गर्नुपर्ने हुनसक्छ भने एरर रिटर्न गर्नुपर्ने हुनसक्छ। कस्तो एरर रिटर्न गर्नुपर्ने हुन्छ भने 404 पेजलाई रिटर्न गरिदिनु पर्ने भयो। फर इक्जाम्पल यही आइडीकै केसमा हेरौँ, फाइन्ड भन्ने फङ्सनले मलाई आइडीमा भएको डेटा रिटर्न गर्छ, बट इन केस आई डु नट ह्याभ द्याट आइडीमा भएको डेटा भने आई माइट ह्याभ टु रिटर्न एररको कन्डिसन। त्यस्तो केसमा फाइन्ड अर एरर भन्ने फङ्सन छ, फेल भन्ने, सरी नट एरर, फाइन्ड अर फेल यो फङ्सनलाई कल गर्ने मिल्छ, फेल फङ्सनलाई है। जस्तै मैले यहाँनिरबाट फर्स्ट गरेँ, फर्स्टमा पनि डेटा छैन, मसँग डेटै छैन भने ओर फेल, पछाडि ओर फेल लगेर थपिदिने। मलाई अहिले सबै डेटा चाहिएको छ भने गेट। नाउ यसले मलाई अर्डर बाईको कन्डिसन दियो, तर मलाई यो वेयर कन्डिसनहरू रन गर्नु पर्यो भने नट ओन्ली आइडीमा तर अरू कन्डिसन्सहरूमा वेयर कन्डिसन्सहरूलाई लेख्नु पर्यो भने म यहाँ गएर वेयर कन्डिसनलाई चाहिँ यसरी कल गर्न सक्छु। वेयरले एक्सेप्ट गर्न सक्ने डिफ्रेन्ट टाइपको आर्गुमेन्ट्सहरू छ। यसले स्ट्रिङ पनि रिसिभ गर्छ, एरे पनि रिसिभ गर्छ, सिंगल डाइमेन्सनल एरे, मल्टी डाइमेन्सनल एरे, क्लोजर प्रपर्टिजहरू, डिफ्रेन्ट तरिकाहरू। यो चाहिँ सबै डिपेन्ड्स अन हामीलाई कस्तो खालको क्वेरीहरू जेनेरेट गर्नुपर्ने छ, सिम्पल क्वेरी जेनेरेट गर्नुपर्ने छ या कम्प्लेक्स क्वेरी जेनेरेट गर्नुपर्ने छ, कस्तो खालको क्वेरीहरू लेख्नुपर्ने छ त्यो सिचुएसनहरूमा। जोइन अपरेसन गर्नु पर्यो भने यु हेभ जोइनको क्वेरी, जोइन पनि कस्तो जोइन, लेफ्ट जोइन हो भने लेफ्ट जोइन, फङ्सनको नेमै लेफ्ट जोइन छ है यहाँ, लेफ्ट जोइन। राइट जोइन हो भने राइट जोइन, इनर जोइन हो भने इनर जोइन, आउटर जोइन हो भने आउटर जोइन। सेलेक्टको लागि समटाइम्स यु माइट ह्याभ टु सेलेक्ट सर्टेन फिल्ड्स ओन्ली। यसले त सबै डेटा रिटर्न गर्छ, तर मलाई चाहिँ सर्टेन डेटा मात्रै चाहिन सक्छ। एट द्याट सिचुएसन वी हेभ सेलेक्ट फङ्सन, सेलेक्ट युज गरे पनि भयो। सेलेक्ट भित्र चाहिँ आर्गुमेन्ट कीहरू पठाउनु पर्ने हुनसक्छ, आइदर एरे अर स्ट्रिङ जस्तो पनि डाटा रिसिभ गर्न सक्छ यो सेलेक्ट फङ्सनले। सो डिपेन्डिङ अन सिचुएसन हामीलाई के चाहिँ क्वेरी जेनेरेट गर्नुपर्ने छ, के चाहिँ क्वेरीहरू लेख्नुपर्ने छ, त्यो अनुसारले वी क्यान म्यानिपुलेट दिस क्लासलाई। यो जति पनि फङ्सन्सहरू मैले अहिले यहाँ नेम भने, यो बेसिक फङ्सन्सहरूको नेम भनेको चाहिँ अलरेडी डिफाइन गरेको छ यो एलोकेन्टको मोडलले। सो एलोकेन्टको मोडल हुने बित्तिकै हामीसँग यो सबै फङ्सन्सहरू छ, यहीँबाट युज गर्ने हो। जस्तो वेयर कन्डिसन चाहियो, वेयर थपिदियो, डन। नाउ आई वाज टकिङ अबाउट, अब चाहिँ मैले के कुरा गर्न खोज्दैछु भने रिलेसनल टेबलको बारेमा कुरा खोज्दैछु। जस्तो मसँग ब्लग्स भन्ने टेबलमा अहिलेको लागि एउटा रिलेसनल कलम छ, द्याट इज अथर, जो चाहिँ रिपोर्टर हो, जुन चाहिँ हामीले अहिले इन्ट्री गरेको छैनौँ तर त्यो पछि अहिले इन्ट्री हुन्छ। अहिले एकछिनमा म एक्जाम्पल देखाउँछु मिडलवेयर कल गर्दाखेरि। त्यस्तो बेलामा for that what I have to do is I need to create a function because relational data can be accessed through a function को through बाट है। So I need to create a function and name your function as you want, जस्तो नेमिङ दिए पनि हुन्छ। Since मसँग added by भन्ने कलम छ त्यो टेबलमा, I'm going to name that as a author, त्यसलाई म author बनाउँदैछु। Now we need to identify relation, कस्तो रिलेसन छ टेबलहरूको बिचमा। यो author भनेको युजर र ब्लग भन्ने टेबलको बिचको रिलेसन हो। जस्तो यो ब्लग भन्ने टेबलमा जुन यो एडेड बाई भन्ने कलम छ, यसमा आउने भ्यालु यो युजर्स टेबलको भ्यालु हो, जुन चाहिँ मेरो लागि अथर हो। मैले अब डाटा के फेच गर्नु पर्यो भने वेन एभर आई ब्राउज दिस कोड, यो टेबललाई मैले यहाँ ब्राउज गरेँ भने यहाँ एडेड बाईमा कुनै एउटा भ्यालु आयो भने जति पनि आउन सक्छ त्यो चाहिँ हाम्रो युजर्स टेबलको डेटा, त्यो युजर्स टेबलमा भएको त्यो आइडीले पोइन्ट गरेको युजर फेच गर्नुपर्ने छ भने यु निड टु फाइन्ड द रिलेसनसिप। यस्तो बेलामा चाहिँ रिलेसन पत्ता लगाउनुपर्छ कस्तो चाहिँ रिलेसन छ त्यहाँ भनेर। द रिलेसन क्यान बी आइडेन्टिफाइड बाई टेकिङ अ युनिक डेटा फ्रम योर टेबल। एउटा युनिक डेटा, सिंगल डेटालाई लिने। एउटा ब्लगमा कतिवटा एडेड बाई हुन सक्छ त्यो कन्डिसन सेट गर्ने। यो टेबलमा छ एउटा रोमा एउटा मात्रै एडेड बाई हुन सक्छ नि अहिलेको केसमा,
सो एउटा रोमा एउटा मात्रै एडेड बाई हुन्छ भने द रिलेसनल इज 1:1 हामीले के अरे त्यो अल्जेब्रा पढ्दाखेरि जुन रिलेसनल डेटाहरू पढ्छौँ नि त्यो रिलेसनल डेटामा पढ्दाखेरि फङ्सन्सहरू पढ्दाखेरि रिलेसनल डेटा पढ्थ्यौँ हामीले म्याथमेटिक्समा त्यो चाहिँ +2मा पढ्दाखेरिको कुराहरू भयो है यो चाहिँ सो त्यो रिलेसनल फङ्सन्सहरू जे थियो नि ठ्याक्कै त्यही लजिक यहाँ इम्प्लिमेन्ट हुन्छ द रिलेसन्स आर अफ जेनरली तीनटादेखि चारवटा किसिमको हुन्छ सो लेट्स पोइन्ट आउट एउटा हुन्छ 1:1 रिलेसन 1:1 रिलेसन हुन्छ एउटा डेटा एउटा मात्रै डेटासँग रिलेटेड हुन सक्छ मिन्स एउटा रोसँग रिलेटेड हुन सक्छ अर्को हुन सक्छ 1 to many one डेटा माइट ह्याभ मल्टिपल डेटाहरू अर्को हुन सक्छ मेनी टु वान अर्को हुन सक्छ मेनी टु मेनी रिलेसन यति हुने हो नाउ डिपेन्डिङ अन दिज 4 सिचुएसन यो चारवटा सिचुएसन मध्ये हाम्रो सिचुएसन कस्तो हो त्यो कुरा पत्ता लगाउने हामीलाई अहिले चाहिएको के छ त्यो हेर्ने है पहिला मलाई ब्लगको डाटा फेच गर्दाखेरि युजरको इन्फर्मेसन चाहियो ब्लगमा युजर चाहियो भनेपछि ब्लग टु युजर हो त्यो है अनि समटाइम्स कति डेभलपरहरूले चाहिँ के सोचिदिन्छ भने युजर टु ब्लग सोचिदिन्छ द्याट इज मिस्टेक त्यो चाहिँ मिस्टेक हो मैले कुन डाटा फेच गर्दैछु कहाँको लागि डाटा फेच गर्दैछु मलाई ब्लग लिस्टिङ बनाउनु पर्ने हो नि त ब्लगको लिस्ट बनाउनु पर्ने हो ब्लगको लिस्ट गर्ने बेलामा अथर चाहिएको मिन्स ब्लग टु युजर हो ब्लग टु युजरको रिलेसन एउटा डेटामा खोज्ने एउटा रो अफ ब्लगमा खोज्ने सो एउटा ब्लगमा कतिजना अथर हुन सक्छ एउटा ब्लगमा एकजना अथर हुन्छ भने द्याट इज 1:1 रिलेसन तर यही रिलेसनको रिभर्स चाहिँ अपोजिट हुन्छ भन्न खोजेको मैले युजर लिस्ट गर्दैछु र युजर वाइज ब्लग खोज्नु पर्यो भने एउटा युजरको मल्टिपल ब्लग हुन सक्छ सो द रिलेसन इज 1 to many है सो यो रिलेसन्सहरू चाहिँ हामीले हेरेर हामीले के बनाउनु पर्ने हुन्छ भने वी हेभ टु क्रिएट फङ्सन्स हामीले यहाँ फङ्सन्स बनाउँछौँ जस्तो रिटर्न केलाई गर्ने भन्ने कुरा हो कि वी डाइरेक्टली रिटर्न द डेटा हामीलाई त्यहाँनिर अर्थोक्लजिकहरू यहाँ केही चेक गर्नै छैन वी डाइरेक्टली रिटर्न द डेटा $डिसले पोइन्ट गरेको देयर आर डिफ्रेन्ट फङ्सन्स डिपेन्डिङ अन द रिलेसन अहिलेको लागि 1:1 भएको कारणले यु क्यान युज ह्याज 1 अर बिलोङ्स टु 1 अर सिम्पली बिलोङ्स टु मात्रै पनि जे लेखे पनि हुन्छ एउटै हो यो दुईटै फङ्सनले दिने एउटै रिलेसन हो फरक डिरेक्सन कताबाट कता पोइन्ट गर्ने मात्रै हो मैले यदि ह्याज 1 गरेँ भने पनि हुन्छ बिलोङ्स टु गरेँ भने पनि हुन्छ ह्याज 1 फङ्सनले रिसिभ गर्ने चाहिँ तीनटा आर्गुमेन्ट द फर्स्ट आर्गुमेन्ट इज मोडल रिलेटेड मोडल द्याट इज इनसाइड एप यो एप भनेर लेखेको छु नि जुन यो एप भनेको चाहिँ यो युजर भन्ने क्लासले पोइन्ट गरेको नेम स्पेस हो द्याट इज एप नेम स्पेस सो यो एप भित्र युजर भन्ने क्लास छ सो हाम्रो अथर भन्ने इन्फर्मेसन चाहिँ यो क्लासमा छ द नेक्स्ट आर्गुमेन्ट इज अ फरेन की है फरेन की डिफाइन गर्नु पर्यो त्यो युजर टेबलमा आइडी भन्ने कलम छ द्याट आइडी कलम एन्ड हाम्रो टेबलमा द्याट इज लोकल की मिन्स ब्लग टेबल यो ब्लग टेबलमा एडेड बाई भन्ने कलम छ यो ब्लग टेबलले एडेड बाईलाई पोइन्ट गरेको जुन जुन कलमहरू छ त्यो कलम चाहिँ मेरो आइडी हो मिन्स यसरी लेख्नु पर्यो यदि बिलोङ्स टु लेख्ने हो भने चाहिँ यहाँ बिलोङ्स टु लेख्ने हो भने चाहिँ ठ्याक्कै यो दुईटा कलमहरू चाहिँ अपोजिट हुन्छ कि एकअर्काको फर्स्टमा एडेड बाई फरेन की विल बी एन्ड द लोकल की विल बी आइडी डन यो फङ्सन भयो हाउ टु एक्सेस द्याट फङ्सन इन दिस भ्यू यो भ्यूमा कसरी एक्सेस गर्ने त त्यो डेटालाई भन्दा whenever I call that function जब यो गेट गर्छु नि यो गेट गर्ने फङ्सनमै म there's another function called with यसलाई कल गरिदिन्छु यो with फङ्सनले एक्सेप्ट गर्ने भनेको चाहिँ एउटा आर्गुमेन्ट माइट बी स्ट्रिङ एउटा मात्रै फङ्सन कल गर्नु छ भने स्ट्रिङ एउटा मात्रै रिलेसन डेटा कल गर्नु छ भने स्ट्रिङ मल्टिपल रिलेसनल डेटा कल गर्नुपर्ने छ भने एरे करेन्टली मसँग अहिले अथर भन्ने मात्रै रिलेसन कल गर्नुपर्ने छ द्याट्स वाइ म विथ भित्र चाहिँ केलाई पास गरिदिन्छु भने अथर भनेर पास गरिदिन्छु नाउ डन अब न त मैले रिलेसनल जोइन अपरेसन लेख्नुपर्छ यहाँ न त अरू कुनै कन्डिसन लेख्नुपर्छ यही कुरालाई मैले जोइन गरेर पनि त लेख्न सकिन्छ नि हैन तर जोइन गरेर लेख्दाखेरि के हुन्छ भने कहिले कुन टेबललाई कहाँ जोइन गर्ने कुन कन्डिसनलाई कहाँ जोइन गर्ने भन्ने कुराहरू हुन्छ तर रिलेसनल फङ्सन युज गर्यो भने द जोइन अपरेसन विल बी अटो क्रिएटेड आफै क्रिएट हुन्छ सो वी डु नट ह्याभ टु थिङ्क अबाउट कुन टेबललाई कहाँ लगेर जोइन गर्ने कुन जोइन युज गर्ने भन्ने कुराहरूमा सो दिस इज द इजिएस्ट वे यो इजी भयो Now we need to get the data and we need to send it to our index page. Data get गर्नु पर्यो यहाँनेरि डेटा आइसक्यो यही डेटालाई अब हामीले पठाउनु पर्यो सो कसरी पठाउने त्यो कुरा हेरौँ इन दिस कन्ट्रोलर यहाँनेरि डेटा आयो
बट आई निड टु सेन्ड द्याट डेटा फ्रम आवर टेबल। जस्तो यहाँ गएर डिडी गरेर डलर ब्लकलाई प्रिन्ट गरेर हेऱ्यो भने थाहा हुन्छ यो डेटा के आउँदैछ भनेर। सी आइ एम गेटिङ अ नल डेटा आइरहेको छ। वाइ? लेट मी सी। ओके, आई एम नट रिटर्निङ एनिथिङ फ्रम दिस फङ्सन। रिटर्न केही पनि गरेको छैन भने त एम्प्टी गयो। सो आई हेभ टु राइट अ रिटर्न स्टेटमेन्ट। रिटर्न स्टेटमेन्ट लेखिदियो भने सी मैले अघि भनेको थिएँ मोडल विल अलवेज रिटर्न अस एन अब्जेक्ट अफ अ कलेक्टिभ क्लास। सो मैले कलेक्टिभ क्लास कलेक्सन क्लासको अब्जेक्ट पाइरहेको छु। एन्ड द्याट कलेक्सन कन्सिस्ट अफ एन एरे अफ एलिमेन्ट्सहरू। एन्ड एभ्री एरे एलिमेन्ट्स इज एन अब्जेक्ट अफ हामीले जुन मोडलको डाटा फेच गर्दैछौँ। सो ब्लक मोडलबाट फेच गर्दैछौँ भने ब्लकको डेटा पठायो यी। एन्ड इनसाइड द्याट ब्लक आई डु हेभ एभ्री डेटा। यो टेबलको डेटा हेर्ने भने त्यो एभ्री रोको डेटा हेर्ने भने यो एट्रिब्युट्समा सबै डेटाहरू छ यहाँ। सो हामीलाई चाहिएको त्यही डेटा हो। नाउ डेटा हेज बिन फेच्ड फ्रम आवर टेबल। टेबलबाट डाटा फेच भयो, यो कन्ट्रोलरमा गयो। यो कन्ट्रोलरमा भएको डेटालाई अब मैले भ्यूमा पठाउनु पर्यो। सो अन द फर्स्ट सेसन अफ लारावेल वी स हाउ टु सेन्ड द डेटा टु अ भ्यू। डाटा पठाउने तरिका त्यही हो यहाँ पनि। चाहे अब्जेक्ट होस्, चाहे एरे होस्, चाहे जेसुकै होस्, डाटा यहाँ पठाउने तरिका चाहिँ त्यही नै हो। सो मैले यहाँ गएर के गरिदिएँ भने ब्लक अन्डरस्कोर डेटा भन्ने कीमा यो डलर ब्लकको डेटालाई लिङ्क गरेर पठाइदिएँ। नाउ ब्याक टु आवर भ्यू। हाम्रो यो भ्यूमा अब टेबलको हेड पछि टेबलको बडी चाहियो। विदिन द्याट टेबल बडी आई निड टु डिस्प्ले द डेटा। त्यो डेटालाई देखाउनु पर्यो। एउटा राम्रो प्रोग्रामरको बानी के हुन्छ भने जहिले पनि भ्यूहरू क्रिएट गर्दाखेरि डेटा फेच गरेको छ कि छैन भन्ने एजम्सन यु हेभ टु फर्स्ट फाइन्ड आउट वेदर द डेटा हेज बिन सेट अर। सो मैले यहाँ के गर्न खोज्दैछु भने आइ एम सेन्डिङ अ डेटा। हामीले डेटा पठाउँदैछौँ थ्रु कन्ट्रोलर टु द भ्यू। कन्ट्रोलरमा फेच कहाँबाट गर्यो भने मोडलबाट फेच गर्यो। सो मोडलबाट फेच गरेको डेटालाई पहिला कन्ट्रोलरमा पठायो। त्यो कन्ट्रोलरबाट आएको डेटालाई हामीले फर्स्ट सेसनमा जसरी भ्यूमा डाटा पठाउने हेरेको थियौँ सेम वे वी आर सेन्डिङ द्याट डेटा टु द भ्यू। भ्यूमा डाटा पठाउँदैछौँ। नाउ अब त्यो भ्यूमा आउने डेटालाई लेख्नु पर्यो। यहाँ पहिला लुप लगाएर देखाउनु पर्यो नि। बट अ गुड प्रोग्रामर अलवेज ट्राइज टु फाइन्ड आउट वेदर द डेटा इज बिङ सेट अर नट। एउटा राम्रो प्रोग्रामरले लेख्दाखेरि चाहिँ जहिले पनि के कुरालाई विचार गर्छ भने यो कोड लेख्दाखेरि डाटा सेट भएको छ कि छैन भन्ने कुरा चाहिँ जहिले पनि चेक गर्नुपर्छ। द्याट्स वाइ आइ एम गोइङ टु राइट यहाँ केलाई भन्दाखेरि इफ कन्डिसनलाई। इफ डलर ब्लक अन्डरस्कोर डेटा यो भनेको चाहिँ यो भेरिएबल सेट गरेको छ कि छैन भन्ने कुरा। ओर यु क्यान अल्सो युज इज सेट भन्ने फङ्सनलाई। यो इज सेट भन्ने फङ्सन इज अ बिल्ट इन फङ्सन इन पिएचपी नट अफ लारावेल। यो लारावेलको फङ्सन होइन, यो पिएचपीको फङ्सन हो। और यही कुरालाई अर्को कन्डिसन कसरी पनि लेख्न मिल्छ भने द्याट ब्लक डेटा इज अ कलेक्सन क्लासको अब्जेक्ट। सो देयर इज अ फङ्सन इन कलेक्सन क्लास कल्ड काउन्ट। दिस काउन्ट विल रिटर्न यु नम्बर अफ रोज फेस्ड अन द्याट क्वेरी। त्यो क्वेरीमा फेस गरेको नम्बर अफ रोलाई चाहिँ यहाँ रिटर्न गर्छ। सो इफ द काउन्ट इज ग्रेटर देन 0 देन ओन्ली एक्जिक्युट यहाँभित्रको कोडलाई एन्ड इफ गरिदिएँ मैले यहाँ। सो मसँग अहिले यदि डेटा आयो भने मात्रै यो पेजमा त्यो टेबल देखिने भयो। डेटा आएन भने चाहिँ त्यो भित्रको खाली देखिने भयो। एउटा राम्रो प्र्याक्टिसनरले एउटा राम्रो प्रोग्रामरले चाहिँ यो काम गर्छ नै गर्छ है। अदरवाइज जेनरली हामीले के गर्छौँ भने यहाँ गएर लुप लगाउँछौँ कि हाम्रो एजम्सनमा जहिले पनि के हुन्छ भने डेटा भन्ने भेरिएबल जुन यो भेरिएबल क्रिएट गरिरहेको छु यसमा डेटा चाहिँ छ नै, रोजहरू चाहिँ छ नै भन्ने हाम्रो कन्सिडरेसन हुन्छ। द्याट इज अ ब्याड प्र्याक्टिस। त्यो चाहिँ ब्याड प्र्याक्टिस हो। सपोज गरौँ तपाईँहरूले बनाएको जुन प्रोजेक्ट छ त्यसलाई लगेर सिधै डाटाबेस खाली नल डेटाबेस भएको बेलामा सर्भरमा लगेर डिप्लोय गरिदिनु भने त यो क्वेरीले त यहाँ डाटा पठाउँदैन नि, बिकज द्याट टेबल इज एम्प्टी। अनि नल डेटामा एम्प्टी एरेमा मैले यदि फर इच लुप लगाएँ भने फर इच लुपले मेसेज रिटर्न गर्छ, वार्निङ रिटर्न गर्छ। सो त्यो वार्निङ देखाउनु त भएन। द्याट्स वाइ त्योभन्दा अगाडि मैले के गरिदिएँ भने कन्डिसन चेक गरिदिएँ। छ भने बल्ल लुप लगाउने। एन्ड फर इच लुपको स्ट्रक्चर इज पुरानै डलर कीले पोइन्ट गरेको डलर भ्याल्यु एन्ड एट द रेट एन्ड फर इच। यहाँ गएर फर इच लुपलाई एन्ड गर्नु पर्यो। every for each loop it starts with every table starts with a table row, and inside that table row I need to print the key first one serial number. त्यो सिरियल नम्बर बनाउनको लागि चाहिँ कीको भ्यालुमा +1 गरेर राखिदिन्छु कि। सो त्यो +1 गरेर राखिदियो भने सी एउटा मात्रै रो थियो 1 भनेर देखियो। नाउ अब नेक्स्ट कलममा मलाई ब्लकको टाइटल देखाउनु पर्यो। नाउ द भेरिएबल दिस भेरिएबल यु क्यान युज इट एज एरे or you can use it as object। दुईटै तरिकाले युज गर्न पाइन्छ। द बेनिफिट अफ दिस कलेक्सन क्लास इज यो कुरा चाहिँ कलेक्सन क्लासको बेनिफिट हो। यसलाई अब्जेक्टको रूपमा युज गरे पनि हुन्छ,
यसलाई एरेको रूपमा युज गरे पनि हुन्छ। सी द टाइटल आइ एम फेचिङ देयर। यसलाई एरेको रूपमा युज गर्नु पर्यो भने चाहिँ यो नराखेर यसरी लेख्दा पनि हुन्छ। नाउ अब कुरा गरौँ यसको फाइदा के र बेफाइदा के भन्ने कुरा। अब्जेक्ट एक्सेस गरेर फाइदा गर्यो के अरे युज गर्यो भने द बेनिफिट इज दिस इज एन अब्जेक्ट, अब्जेक्टको तरिकाले ह्यान्डल भयो, सकिहाल्यो। द डिमेरिट यहाँनिर चाहिँ के हुनसक्छ भने इन केस यो भ्याल्यु सेटै भएको छैन अब्जेक्टमा, यो भेराबल नै सेट भएको छैन अब्जेक्टमा भने यो लाइनले पनि एरर फाल्छ। त्यस्तो बेलामा एरर सपरेसन गर्न मिल्छ। यु क्यान युज एट द रेट इन फ्रन्ट अफ दिस भेरिएबल। यो चाहिँ एरर सपरेसर हो, तर राम्रो बानी भनेको चाहिँ यो युज नगर्नु हो है। त्यस्तो बेलामा चाहिँ यसलाई चाहिँ पहिला छ कि छैन भन्ने कुरा चेक गरेर चाहिँ गर्दा राम्रो हो। तर अहिले त त्यो डाटाबेसमा यो टाइटल भन्ने कलम त 100% छ, द्याट्स वाइ यो त आउँछ नै। त्यस्तै गरेर यो डिस्क्रिप्सन भन्ने की पनि छ, आउँछ नै। त्यस्तै गरेर मसँग त्यो क्याटेगोरी आइडी छ, अहिलेलाई क्याटेगोरी आइडीलाई नै डिस्प्ले गरेँ। नाउ सी अथर भन्ने कुरा जुन छ नि, यो अथर भन्ने कुरा डाटाबेसमा भएको एडेड बाई भन्ने कलम हो, एडिडिइडी अन्डरस्कोर बाई भन्ने कलम हो। तर यो एडेड बाई भन्ने कलमको लागि वी हेभ क्रिएटेड अ रिलेसनल फङ्सन कल्ड अथर, जसले युजर टेबलको डेटा फेच गरेर दिन्छ। मिन्स यो अथर भन्ने फङ्सनले त्यो अथ आइडीमा जो युजर छ, यो अथ आइडी के अरे एडेड बाई भन्ने युजरमा जो आइडी छ त्यसको युजर इन्फर्मेसन होल्ड गरेर बसेको छ। द्याट्स वाइ वी क्यान युज अथर भनेर है। अब अहिलेको केसमा त्यो अथरको भ्यालु खाली आइरहेको छ, एम्प्टी छ, र मैले यसमा त्यो अथर टेबलमा, त्यो द्याट इज युजर टेबलमा जुन नेम भन्ने कलम छ त्यसलाई युज गरेँ भने के हुन्छ, जुन अघि मैले भनेको थिएँ एररको केस, त्यो आउँछ कि आउँदैन त्यो चिजलाई हेरौँ। एन्ड द फाइनल वान एक्सन भनेको कि त एडिट गर्छु मैले, कि त डिलिट गर्छु मैले, कि त भ्यू गर्छु, बिकज दिस 3 एक्सन्स आर देयर इन अ क्रुड अपरेसन। अब यसलाई यहाँ रिलोड गरेर हेर्ने, सी मैले अघि भनेको थिएँ नि यहाँनिर ट्राइङ टु गेट प्रपर्टी अफ नेम अफ नन अब्जेक्ट भनेर। किन त्यो नेम भन्ने अब्जेक्ट नै खाली छ, यो खाली छ अथर भन्ने फिल्ड, बिकज अफ द्याट। तर यदि मैले यसलाई नेमलाई चाहिँ एरे बनाएर राखेँ भने के हुन्छ, स्टिल यसले मलाई के भन्छ भने एरे खाली बसिरहेको छ भनेर दिइरहेको छ। सो इन द्याट सिचुएसन आई क्यान युज एट द रेटलाई, यसलाई यहाँ एट द रेट राखिदिने। एट द रेट राख्यो भने खाली पनि एरर सप्रेसिङ हुन्छ। यो एट द रेट राख्यो भने चाहिँ अब्जेक्ट पनि बनाउन पाइयो, यसलाई यसरी अब्जेक्ट पनि बनाउन पाइन्छ। होइन भने यहाँ चेक गर्नुपर्छ, इफ इज सेट त्यो भेरिएबल देन डिस्प्ले द्याट भनेर, डिस्प्ले दिस भनेर। जस्तो कसरी लेख्न पाइन्छ भने यति कुरालाई इज सेट गरेर लेखिने छ भने चाहिँ डलर भ्यालुले पोइन्ट गरेको। यु क्यान युज कन्डिसनल अपरेटर इनसाइड अ भ्यूमा पनि है, यसरी पनि लेख्न पाइन्छ। नेम होइन भने चाहिँ खाली देखाउ भनेर यसरी युज गरे पनि भयो। सो however you want to use that है, जसरी युज गर्दा पनि हुन्छ। Now this is the way of fetching and accessing your data. A relational data can have multiple levels को relation पनि, जति पनि रिलेसनमा डेटाहरू चाहिँ राख्न सकिन्छ। This is regarding how to fetch data, how to display the data in a view in through model to our यतापट्टि भ्यूमा। देयर आर लट्स अफ फङ्सन। यस्तो काम गर्नको लागि धेरै कुराहरू दिएको छ, धेरै नै छ लाराभेलमा। सो वान बाई वान वी क्यान युज दोज फङ्सन्स, एक एक गर्दै हेर्दै लिएर जानुपर्ने हुन्छ। फर द्याट सबै कुराहरू चाहिँ हामीले त्यो अनुसारले चाहिँ हेर्दै लेख्दै जानुपर्ने हुन्छ। ओके, नाउ दिस इज रिगार्डिङ आवर मोडलको बारेमा, यो चाहिँ मोडलको बारेमा थियो। सो मोडल्समा हामीले हेर्ने अहिलेलाई भनेको यति नै हो। नाउ अब कुरा गरौँ द नेक्स्ट थिङ द्याट इज फर्म ह्यान्डलिङ। अहिले हामीले हेरिहाल्यौँ यो फर्मलाई कसरी गर्ने भनेर। नाउ द नेक्स्ट टपिक वी हेभ टु डिस्कस इज रिगार्डिङ अ मिडलवेयर। यो मिडलवेयर भनेको के भन्ने कुरा अब म जोड्छु है त। जस्तो अहिले मैले जे काम गरेँ नि, यो काम गर्नको लागि लेट्स से आई निड टु क्रिएट सर्टेन रोल, आई निड टु ह्याभ सर्टेन रोल, आई निड टु ह्याभ सम युजर, बिकज यो सबैजनालाई मैले एड गर्नलाई त पब्लिकली त अलाउ गर्दिनँ नि त। ब्याकएन्डको कोड सिएमएसहरू बनाउनु पर्यो भने सिएमएस बनाउने बेलामा मैले ब्याकएन्डको एक्सेस त सबै युजरलाई त म दिन्न। देयर आर सर्टेन लिमिटेड युजर्स द्याट आई वान्ट टु क्रिएट। सो फर्स्ट थिङ इज हाउ क्यान वी क्रिएट अथोराइजेसन, कसरी बनाउने त, अथेन्टिकेट कसरी गर्ने भन्ने कुरा। नाउ फर द्याट लेट्स गो ब्याक टु आवर होममा, लाराभेलको यो होममा हेरौँ। देयर आर नो एनी अप्सन्स करेन्टली बिल्ट विथ यो ठाउँमा टु रजिस्टर अ युजर अर टु लगइन अ युजर। एउटा युजर रजिस्टर गर्नको लागि या लगइन गर्नको लागि वी डु नट ह्याभ एनी अप्सन्स अहिलेलाई। नाउ वाट आई निड टु डु इज आई निड टु क्रिएट एन अप्सन फर अ युजर टु लगइन अर टु एक्सेस। कि त लगइन गर्नु पर्यो, कि त लगइन गर्नलाई, रजिस्टर गर्नलाई एक्सेस दिनु पर्यो। फर द्याट वी हेभ टु क्रिएट
पहिलाको केसमा अहिले चाहिँ क्रिएट गर्नु पर्यो भने पहिलाको केसमा चाहिँ कस्तो थियो भने लारावेलको भर्जन 5.8 सम्म चाहिँ लारावेलमा यो फिचरहरू यो अथोराइजेसन क्रिएट गर्ने फिचरहरू लारावेल आफैमा थियो तर राइट नाउ लारावेल हैज शिफ्टेड दिस authorization code to a package. That's why we have to use an external package which is an official package given by Laravel itself. Laravel को आफ्नै official package हो and that package is Laravel UI. Laravel UI भन्ने प्याकेज छ त्यो प्याकेज राख्नुपर्छ नाउ इन केस अफ लारावेलको सर्भिस यदि मैले कुनै पनि एक्सटर्नल सर्भिसेसहरूलाई युज गर्नु पर्यो जस्तो एपिआई को कुरा गरेको थिएँ मैले एपिआईमा मैले टोकन जेनेरेसनको कुराहरू गर्नु पर्यो भने देयर आर टु जायन्ट प्याकेज प्रोभाइडर्स टु सर्भिस प्रोभाइडर्स वान इज पासपोर्ट अनदर इज उतापट्टिको हाम्रो के भन्छ जेडब्ल्युटी अथ जेसन बेस्ड वेब टोकन भन्छौँ हामी जेडब्ल्युटी अथ भन्छौँ त्यो छ सो कुन चाहिँ युज गर्ने जुन युज गरे पनि so whichever package we are going to use we have to use it through composer को through बाट use गर्नु पर्ने हुन्छ now let's talk about how to set up your package लाई है the first thing that I need to write here is I need to install external service package लाई to use that package we have to use a composer command so I need to write composer require your package name composer require package name and the package name for Laravel को authorization को लागि is laravel/ui यति कमान्ड चाहिँ यहाँ राखे इन्टर गरिदिने इट विल टेक सम टाइम टु डाउनलोड दिस अथोराइजेसनको कुराहरू लारावेलले अथ सर्भिसमा यो यहाँ इन्स्टल हुँदै गर्छ त्यतिन्जेलसम्ममा लेट्स टक अबाउट के प्रोभाइड गर्छ लारावेलले अथोराइजेसन गर्नको लागि लारावेलले अथ ह्यान्डल गर्नको लागि यो अथोराइजेसन ह्यान्डल गर्नको लागि रजिस्टर प्रोसेसलाई ह्यान्डल गर्छ लगइन प्रोसेसलाई ह्यान्डल गर्छ ड्यासबोर्डलाई ह्यान्डल गर्छ त्यस पछाडिपट्टिबाट लारावेलले फर्गेट पासवर्डलाई ह्यान्डल गर्छ and then logoutलाई ह्यान्डल गर्छ Laravel has provided us these features to handle login and authorization को कुराहरू first of all we need to download यो कोडलाई यहाँ डाउनलोड गर्नु पर्यो त्यस पछाडिपट्टिबाट यसलाई राख्नु पर्यो अहिलेको केसमा हामीले अथ युज गर्न पाउँदैनौँ लारावेलको 7 मा we are not allowed to use auth कारण किन भन्दाखेरि Laravel has shifted this auth to package that is यो Laravel UI नाउ किनभने लारावेललाई धेरै जसो चाहिँ अहिलेको सेसनमा अहिलेको टाइमिङमा लारावेललाई यदि हेर्ने हो भने एपीआई बेस्ड प्रोजेक्टहरुमा चाहिँ एकदमै धेरै युज हुन्छ अनि फ्रन्ट एन्डमा चाहिँ अरु प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरु ट्रेन्डहरु युज हुन्छ के जस्तो रियाक्ट भयो भ्यू भयो एंगुलर भयो यिनीहरुले चाहिँ फ्रन्ट एन्डहरु बनाउने गर्छ बाहिरतिरको ट्रेन्डमा चाहिँ नाउ बिकज अफ दैट यो यूआई ले चाहिँ के गर्दिन्छ भने जुनको लागि मलाई अथोराइजेसन क्रिएट गर्नु पर्यो चाहे मलाई भ्यू को लागि क्रिएट गर्नु पर्यो चाहे मलाई एंगुलर को लागि क्रिएट गर्नु पर्यो भने त्यो अनुसारले चाहिँ फंक्शनालिटी प्रोवाइड गरिदिएको छ नाउ प्रिभियसली यो काम गर्नको लागि चाहिँ प्याकेजको कम्पोजरहरु केही पनि कम्पोजरको कुनै पनि प्याकेज इन्स्टल गर्नु पर्ने त्यो सिधै हामीले php आर्टिसन मेक कलन अथ गर्दाखेरि गर्न पाउँथ्यौं तर अहिले मैले यो कमान्ड रन गरे भने अथ भन्ने कमान्डै छैन द कमान्ड हैज बीन मूव्ड टु ui colon auth that's why what we need to do is php artisan ui colon auth लेख्नु पर्छ द फंक्शनालिटी इज सेम एज प्रिभियस पहिला जे थियो त्यही नै हो अहिले पनि गर्ने तर प्याकेजको थ्रुबाट सो यतिलाई राखेर रन गर्यो भने अथेन्टिकेसन स्काफोल्डिङ जेनेरेटेड सक्सेसफुली भनेर दिन्छ नि अब त्यसपछि यो इन्स्टान्समा हेर्नु भने मैले अथलाई सेटअपै गरेको थिएन तर अब अथ सेटअप गरिसकेपछि मैले अब यो पेजलाई रिलोड गरे हेरे भने यहाँ माथिपट्टि इट विल गिभ मी टु राउट्स वान इज फर लगइन अनदर इज फर रजिस्टर लारावेलले बाइ डिफल्ट लारावेलको डाटाबेसमा हाम्रो प्रोजेक्टको डाटाबेसमा जुन यो युजर्स भन्ने टेबल हुन्छ नि यो युजर्स टेबललाई चाहिँ युज गर्छ द्याट्स व्हाई यो युजर्स टेबलमा लेखेको डेटा चाहिँ यहाँबाट एक्सेस हुन्छ सपोज गरौँ इफ आई हैव टु वर्क विथ रजिस्टर यो रजिस्टरमा काम गर्नु पर्यो भने पनि यस्तै नाउ sorry okay so यो केसमा यदि हेर्ने हो भने द सीएसएस इज नट बीइङ लोडेड सीएसएस लोड भएको छैन तर यसको सोर्स कोडमा गएर यदि मैले यसको भ्यू सोर्समा गएर हेरे भने यसको सोर्स कोडमा गएर हेरे भने यहाँ सीएसएस को लागि app.css फाइललाई लोड गरिरहेको छ कि and because of that यो कारणले गर्दाखेरि चाहिँ we are not getting that css को फाइल so we can change यो कोडलाई
कसरी जेनेरेट हुन्छ, यो अथको कमान्ड रन गर्ने बित्तिकै के हुन्छ, म्याजिक त्यस्तो भन्ने कुरा एकचोटि हेरौँ। वेनेभर आई रन द्याट अथको कमान्ड, इट विल गिभ मी one route called authले point गरेको routes that will provide you every routing, and one route will be presented there to redirect you after login. Authorization गरिसकेपछि कहीँ लगेर त राख्नु पर्यो नि त। द्याट इज आवर ड्यासबोर्ड, द्याट इज दिस राउट, यो राउट भयो त्यो। यसमा के कसरी काम गर्छ भन्ने कुरा पनि म अहिले एकछिनमा भन्छु। नाउ समटाइम्स हामीलाई के गर्नुपर्ने हुनसक्छ भने मलाई अथोराइजेसन गर्नु पर्यो तर मलाई लगइन चाहिँ गर्न दिने, रजिस्ट्रेसन चाहिँ सिस्टममा दिनु छैन। मलाई यो एप्लिकेसनमा लगइन मात्रै दिनु छ, रजिस्ट्रेसनको कामै गर्नु छैन। बिकज आइ एम गोइङ टु रजिस्टर अ स्ट्याटिक युजर एन्ड आइ एम गोइङ टु रजिस्टर एभ्री युजर थ्रु ब्याक एन्ड। मलाई फ्रन्ट एन्डबाट रजिस्ट्रेसन होइन, मलाई ब्याक एन्डबाट रजिस्ट्रेसन दिनु पर्यो भने हामीले यो रजिस्ट्रेसनलाई पनि डिफल्ट ह्यान्डल गर्न मिल्छ। सो इन दिस अथ राउट मलाई कुन कुन चाहिँ राउटहरू चाहिन्छ, जस्तो मलाई रजिस्टर चाहिँदैन भने म रजिस्टरलाई फल्स गरिदिन्छु। इफ आई सेट द्याट रजिस्टर एज फल्स, रजिस्टरलाई मैले फल्स गरिदिएँ भने सी आल जस्ट ह्याभ द लगइन फर्म ओन्ली। रजिस्टरको कुनै पनि राउटहरू चल्दैन। जस्तो यदि याद छ भने है, अघि मैले त्यो रजिस्टर खोल्ने बेलामा द युआरएल वाज रजिस्टर। अब मैले त्यो युआरएललाई स्ट्याटिकली यहाँबाट राखेँ भने पनि इट विल सेन्ड मी टु 404 पेजमा। तर यदि यो रजिस्टरलाई मैले फल्स नगरेर ट्रु गरेँ भने फेरि चल्छ। रजिस्ट्रेसनलाई मैले ट्रु सेट गरेँ भने द राउट विल एक्जिक्युट। तर मलाई यो फङ्सनालिटी चाहिएन भने आइल सेट द्याट एज अ फल्स, फल्स गर्दै त्यो पाएन। यो सिएसएसहरू मिलाउनु पर्यो यसको भने लारावेल युजेज टेम्प्लेट। लारावेलले टेम्प्लेट युज गर्छ यस्तो बेलामा चाहिँ, लेआउट युज गर्छ। द लेआउट द्याट लारावेल करेन्टली युजिङ इज इनसाइड आवर भ्यू डिरेक्ट्री। रिसोर्सेसको भ्यू डिरेक्ट्रीभित्र गएर हेऱ्यो भने देयर इज अ फोल्डर कल्ड लेआउट्स एन्ड इन द्याट फोल्डर देयर इज अ फाइल कल्ड app.blade.php। Now go to that file and change your file को path. For example, यसले यहाँ CSS भित्रबाट app.css एक्सेस गरिरहेको छ, मसँग CSS मा app.css छैन, मसँग CSS भित्र मसँग boot strap.min.css छ। I'll link that code. मसँग JavaScript मा पनि app.js मागिरहेको छ यसले, so I don't have that app.js, त्यसलाई पनि यहाँबाट हटाइदिन्छु। अब यति चिजलाई यहाँ राखेर हेऱ्यो भने सिन्स रजिस्टर त मसँग छँदै छैन, मसँग भएको भनेको लगइनको राउट हो, सो लगइनमा गएर हेऱ्यो भने देयर इज द लगइन राउट, यहाँ चाहिँ लगइन राउट छ। ओके, नाउ हाउ टु रजिस्टर युजर देन। त्यसो भने रजिस्टर कसरी गर्ने त? करेन्टली मसँग रजिस्ट्रेसनको लागि यहाँबाट प्रोसेस छैन भने आई हेभ टु युज सिडर। सो लास्ट क्लासमा मैले सिडरको बारेमा कुरा गरेको थिएँ, सिडर कसरी बनाउने भन्ने कुरा गरेको थिएँ। नाउ आइ एम गोइङ टु युज द्याट सिडर। म यो सिडर युज गर्छु। सिडर इज बेसिकली इट्स अ क्लास वेयर आई क्यान स्टोर सम स्ट्याटिक डेटा, जुन चाहिँ मलाई प्रोजेक्ट रन गर्ने बेलामा जहिले पनि सुरुको केसमा चाहिँ डाटामा अटो पपुलेट हुनुपर्ने हुनसक्छ। फर द्याट रिजन मेरो टेबलको स्ट्रक्चर, यो युजर्स भन्ने टेबलको स्ट्रक्चरमा के डेटा चाहिँ हामीले फिल गर्नै पर्छ त्यो कुरालाई हेरौँ। नेम इज कम्पलसरी चाहिन्छ, इमेल इज कम्पलसरी चाहिन्छ, जुन चाहिँ लगइन गर्ने युजर हो एन्ड इट सुड बी युनिक। त्यसपछि इमेल भेरिफाइड एट नभयो भने पनि केही फरक पर्दैन, पासवर्ड इज रिक्वायर्ड। सो यो तीनटा फिल्ड फिल गर्यो भने पुग्यो कि, नेम, इमेल र पासवर्ड। फर द्याट म एउटा एरे बनाइदिन्छु। सो द्याट एरेमा चाहिँ म के कम कीलाई चाहिँ राखिदिन्छु भने नेम भन्ने कीलाई राखिदिन्छु। लेट्स से एडमिन युजर भनेर राखिदिएँ। देन आई निड टु सेट सम इमेल एड्रेस जुन चाहिँ मैले लगइन गर्नको लागि युज गर्छु, admin@test.com भनेर राखिदिएँ। वाट एभर इमेल यु वान्ट टु प्लेस, किनभने अहिले हामीले डाइरेक्टली के गर्दैछौँ भने सिट गर्दैछौँ नि त, स्ट्याटिक सिट गर्दैछौँ नि त डेटालाई त। द नेक्स्ट वान इज पासवर्ड। नाउ हियर कम्स द पासवर्डको लजिक। लारावेल युजेज अ 256 बिट encryption algorithm. So Laravel uses अहिलेको modern technology, and because of that encryption algorithm, the password is always encrypted by using a hash algorithm called bcrypt. So Laravel ले use गर्ने भनेको bcrypt algorithm हो। Somewhere कहीँ कतै देखेको भयो यदि Laravel को सर्भिस युज गरेको छ भने you might have seen there a token provider, a hash provider using a hash भन्ने फंक्सन पनि। कहीँ कतै चाहिँ यो ह्याश भन्ने फंक्सनले पनि कल गर्छ, ह्याशले पोइन्ट गरेको मेक भन्ने फंक्सन पनि कल गर्न पाइन्छ। बट यसले कल गर्ने भनेको अल्टिमेटली यहाँबाट रन गरेर गर्ने भनेको चाहिँ त्यही बिक्रिप्ट नै हो कि, BCRYPT। सो बिक्रिप्ट फंक्सन कल गर्यो भने पनि त्यही ह्याश क्लासलाई कल गरेर बनाउँछ। यदि बिक्रिप्टलाई कल गरेन भने पनि सेम कुरा आउँछ। सो मैले यहाँ गएर के गर्दैन, admin123 भनेर पासवर्ड सेट गरिदिएँ। यहाँ चाहिँ कुनै पनि त्यो रुल चाहिँ छैन, यहाँबाट चाहिँ सिट गर्दाखेरि, सिडरबाट चाहिँ सिट गर्दाखेरि यो पासवर्ड चाहिँ अल्फा न्युमेरिक क्यारेक्टर हुनुपर्छ, स्ट्रिङ यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। सो सेट दिस वान। सो युजर नेम इज admin@test.com, पासवर्ड इज यति। नाउ आई निड टु फिल दिस डेटा। मैले यो डेटालाई फिल गर्नु पर्यो डाटाबेसमा।
प्लेस गर्नु पर्यो फर द्याट नाउ अब यहाँ चाहिँ अब्जेक्ट बनाएर अब्जेक्टलाई पुल गरेर तानेर डाटा इन्सर्ट गरे पनि हुन्छ होइन भने डिबीले पोइन्ट गरेको टेबल यो टेबलको नेम मैले जुन अघि मोडलमा भनेको थिएँ यसरी मोडलको अब्जेक्ट नबनाइकन डिबीले युज गरिरहेको हुन्छ भनेर मैले भनेको थिएँ सो त्यो केस चाहिँ यसरी हो सो डिबीले पोइन्ट गरेको टेबल एन्ड द नेम अफ योर टेबल वेयर यु वान्ट टु फिल योर डेटा यसले पोइन्ट गर्दा देयर इज अ फङ्सन कल्ड इन्सर्ट एन्ड इनसाइड द्याट फङ्सन जस्ट पेस्ट योर भ्याल्युलाई पेस्ट गरिदिने नाउ यो क्लासलाई दुई तरिकाले कल गर्न मिल्छ एउटा यु क्यान कल दिस क्लास थ्रु यो डाटाबेस सिडर यो डाटाबेस सिडर भन्ने क्लासबाट कल गरे पनि हुन्छ अर डाइरेक्टली यु क्यान call that class through your terminal बाट पनि कल गर्न पाइन्छ now if you need to call that through your terminal directly के गर्दिने php artisan db colon sid dash dash your class को name is equals to users table seeder see the class name is यो users table seeder मा जे छ त्यही हुनु पर्छ now run that code database seeding is completed so database seeding complete भन्नुको रिजन हाम्रो डाटाबेसमा टेबल इन्सर्ट हुनु पर्यो डाटा एन्ट्री हुनु पर्यो the data has been already inserted fine ठीक छ the username is admin@test.com I need to paste it here so admin@test.com the password is admin123 remember me गर्नु पर्यो भने पनि गर्दा हुन्छ नगरे पनि केही फरक पर्दैन then click on login This is the dashboard given by Laravel itself. Laravel ले दिएको dashboard चाहिँ यो अब कुरा गरौँ अघिको केसमा Suppose I do have the routes यो जुन राउटहरु छ मैले जुन क्रिएट गरेको छु जस्तो अघि भर्खरै यहाँनिर रजिस्टर गरेको हाम्रो जुन यो रिसोर्सको राउट छ यो राउटमा आउने फंक्सनालिटी काम गर्नको लागि युजर मस्ट बी लग्ड इन जस्तो अघिको केसमा अहिले मैले यहाँबाट यो ओके यहाँ जावास्क्रिप्ट छैन बिकज अफ दैट यो ड्रप डाउन चल्दैन बट देयर इज द लग आउट बटन पनि छ यहाँनिरबाट सो इन्स्पेक्ट एलिमेन्ट गरेर यदि यहाँ हेर्यो भने वी डु हैव अ ड्रप डाउन यो ड्रप डाउन हो यो डिपमा गरे भने आई डु हैव अ बटन जसले चाहिँ लग आउट क्रिएट गर्छ नि यहाँनिर यो ड्रप डाउनमा है जस्तो यसको एरिया एक्सपान्सनलाई मैले यदि ट्रु गरिदिए भने आउनु पर्ने हो त सेट भएन समवेयर त्यहाँ डिस्प्ले नन भइरहेको होला डिस्प्ले ब्लक भएको होला त्यो डिस्प्ले ब्लकले गर्दाखेरि आएको छैन जस्तो अघिको फंक्सनालिटीमा अब हेर्ने हो भने जस्तो मैले यसलाई इन्कग्निटो मोडमा ओपन गरेँ बिकज आई एम नट लग्ड इन दिस ब्राउजर नि त सो 127.0.0.1:8000/blog/create को राउटलाई हेर्ने हो भने blog/create राउटमा गरे भने आई एम अलाउड टु एक्सेस इट बाइ एनी युजर जोसुकै युजरले पनि एक्सेस गर्न पाइरहेको छ नाउ अब मलाई यो कन्ट्रोलिङ गर्नु पर्यो के कुरा गर्नु पर्यो भने यदि ओन्ली लग्ड इन युजर क्यान एक्सेस दिस वान मलाई लगइन गरेको युजरले मात्रै यो एक्सेस गर्न सक्छ अथवा भनौं यो राउट blog/index भन्ने युआरएल भनौं न इन्डेक्स भन्ने त छैन ब्लग मात्रै छ नट द इन्डेक्स फंक्सन यो राउट यो चाहिँ लगइन गरेको युजरहरुले मात्रै गर्न पाउँछ एक्सेस गर्न पाउँछ भने यति फंक्सनले यो राउटले दिइराको हो नि त त्यो कुरालाई So in that situation, I can call for a middleware. यहाँ चाहिँ middleware कल हुन्छ. So middleware ले कसरी काम गर्छ भने middleware ले के काम गर्छ भने any request I'm sending to a route. So हामीले कुनै पनि request लाई पठायौं सबैभन्दा पहिला त यो request जाने भनेको हाम्रो राउटमा हो. So यहाँबाट पहिला राउटमा गयो अनि राउटले यो request लाई कन्ट्रोलरमा पठायो. तर before sending this request from route to controller मलाई यो दुईटाको बीचमा चाहिँ यदि केही काम गर्नुपर्ने भयो भने सपोज गरौँ if I want to work here यो बीचमा चाहिँ बसेर केही काम गर्नुपर्ने भयो भने at that situation we create a class we create a file called middleware यहाँ चाहिँ middleware हुन्छ So Laravel को सर्भिसेसले चाहिँ यसरी पठाउँछ every request is sent to first of all route will send that to a middleware and then to a controller यो middleware जुन लेख्दै छौं यो middleware जुन कल गरिरहेको छौं this middleware is called route middleware not only for a route middleware Laravel provides us three kinds of middleware हरु एउटा group middleware provide गर्छ एउटा route middleware provide गर्छ एउटा चाहिँ global middleware provide गर्छ Every middleware are being stored inside our HTTP directory. HTTP directory मा middleware भन्ने folder भित्र जति पनि middleware हरु हुन्छ त्यहाँ हुन्छ. And every middleware must be registered with kernel.php of HTTP. HTTP directory भित्रको kernel.php file मा register गर्नै पर्छ. And inside that kernel directory, I do have a protected variable called middleware. यो चाहिँ global middleware हो.
सो चाहे त्यो रिक्वेस्ट आओस् या रिक्वेस्ट नआओस्, सबैतिरबाट हाम्रो जुनसुकै युआरएलमा जहाँबाट पनि आएको छ सबै रिक्वेस्टहरूलाई चाहिँ यदि रन गर्नु पर्यो भने यसले रन गर्छ। चाहे त्यो एपिआईको, कन्सोलको, च्यानलको या वेबको कुनै पनि युआरएलहरूमा चाहिँ रिक्वेस्टहरूको लागि चाहिँ यतिले ह्यान्डल गर्छ। फर्स्ट युआर के अरे मिडलवेयरको ग्रुप, दिस इज कल्ड ग्लोबल मिडलवेयर। अर्को हुन्छ वेबको मिडलवेयर ग्रुपहरू, मैले ग्रुप मिडलवेयर भनेको थिएँ। यो मिडलवेयर चाहिँ यति मिडलवेयरहरू चाहिँ वेबको सर्भिसेसहरूमा सबैमा रन हुन्छ, एभ्री टाइम रन हुन्छ। वेयर एज दिस मिडलवेयर विल एक्जिक्युट ओन्ली अन कहाँ भन्दाखेरि एपिआईमा। द लास्ट मिडलवेयर इज अ राउट मिडलवेयर। हामीले युज गर्ने चाहिँ यो राउट मिडलवेयरहरू हो। त्यो राउट मिडलवेयरहरू चाहिँ कहाँ मात्रै कल हुन्छ भने जुन अघिको मैले फिगर यहाँ जे देखाएको छु नि, यो पाथ हो, यहाँ लेख्ने मिडलवेयर हो। नाउ मलाई यो राउटहरू, यो रिक्वेस्टले जुन राउटहरू बनाएको छु, रिसोर्स राउटहरू जुन युज गरिरहेको छु, यो रिसोर्स राउटहरूमा चाहिँ इन केस मैले त्यो मिडलवेयरलाई कल गर्नु पर्यो भने एट द भेरी एन्ड अफ दिस रिक्वेस्ट यहाँ गएर चाहिँ आई क्यान कल फर अ मिडलवेयरलाई कल गर्न पाउँछु। मलाई लगइन चेक गर्नुपर्ने छ, लगइन मात्रै अहिलेलाई चेक गर्नुपर्ने छ भने देयर इज अ बिल्ट इन मिडलवेयर टु चेक फर द लगइन अफ अ युजर द्याट इज गिभन बाई अथ भन्ने मिडलवेयरले। सो अब यतापट्टि यो इन्कग्निटो मोडमा गएर हेऱ्यो भने यो इन्डेक्स हो नि त, यो लिस्टिङ गर्ने पेज हो नि, यो लिस्टिङ गर्ने फङ्सनमा चाहिँ मैले कल गरेँ भने सी इट विल रिडाइरेक्ट मी ब्याक टु लगइन गर्ने पेजको लागि, बिकज आइ एम नट लगड इन फर यो ट्याबमा म लगड इन छैन। तर यही कुरा यदि मैले यो ब्राउजरमा गएर हेरेँ भने बिकज आइ एम लगड इन नि त यो सेसनको लागि त, सो यहाँ गएर मैले ब्लगमा गएर हेरेँ भने आइ एम अलाउड टु एक्सेस द्याट वान। सो यदि मलाई कुनै पनि एक्सेस कन्ट्रोलको काम गर्नु पर्यो भने आई क्यान वर्क विथ मिडलवेयरको चाहिँ यसरी। दिस इज डिफल्ट मिडलवेयर प्रोभाइडेड बाई लारावेल। सो लारावेलमा देयर आर मिडलवेयर्सहरू जसले एचटिटिपी रिक्वेस्टलाई एप्लिकेसनमा इन्ट्री गर्नुभन्दा पहिला चाहिँ चेक गर्ने काम गर्छ। रजिस्टर गर्नु पर्यो, एभ्री मिडलवेयरलाई लगेर राख्नु पर्यो भने कर्नेल.php मा बनाउनु पर्छ। कसरी बनाउने त मिडलवेयरलाई? नाउ लेट्स सी मिडलवेयर बनाउने तरिका। मिडलवेयर क्रिएट गर्नु पर्यो भने देयर इज अ कमान्ड कल्ड php artisan make colon artisan make colon middleware and name your middleware को name. Let's say मैले middleware को name चाहिँ admin भनेर राखेँ। Whatever name you want to use, but better do not use keywordsहरू चाहिँ use नगर्ने र अलरेडी भइसकेको मिडलवेयरहरू चाहिँ युज नगर्ने, बिकज ओभरराइड गर्यो भने चाहिँ प्रब्लम क्रिएट गर्छ है। सो क्रिएट अ न्यू मिडलवेयर। जस्तो मैले यहाँनिर गएर अहिले एडमिन भनेर मिडलवेयर बनाइदिएँ, अ न्यू मिडलवेयर विल बी रजिस्टर्ड। माई लजिक फर दिस मिडलवेयर इज द्याट यदि लगड इन युजरको भ्याल्यु, इफ लगड इन युजरको भ्याल्यु चाहिँ 1 हो भने, आइडीको भ्याल्यु चाहिँ 1 हो भने युजरलाई एक्सेस गर्न दिने, तर लगड इन युजरको आइडीको भ्याल्यु 1 देखि बाहेक हो भने चाहिँ एक्सेस गर्न नदिने भन्ने लजिक हो अहिलेको लागि चाहिँ मेरो एजम्सन। सो फर द्याट रिजन मैले एउटा मिडलवेयर बनाइदिएँ एन्ड एभ्री मिडलवेयर आर प्लेस इनसाइड मिडलवेयर भन्ने डिरेक्टली मैले अघि नै भनिसकिहालेँ। सो ब्याक इन टु यर admin.php यहाँ गएर हेऱ्यो भने चाहिँ हामीले भर्खर क्रिएट गरेको मिडलवेयर यहाँ छ। यसमा एउटा मात्रै फङ्सन हुन्छ कल्ड ह्यान्डल, एन्ड इनसाइड द्याट ह्यान्डल फङ्सन यु हेभ टु राइट यर लजिक। सो सबैभन्दा पहिला मलाई यहाँ लजिक चाहिँ के लेख्नु पर्यो भने मलाई पहिला त लगड इन युजरको इन्फर्मेसन चाहियो, बिकज आई निड टु चेक द लगड इन युजरको आइडी कति छ भनेर। सो इफ आई निड टु गेट द लगड इन युजर आइडी, सो मैले यहाँनिरबाट पहिला लगड इन युजर निकाल्नु पर्यो। द्याट लगड इन युजर विल बी अलवेज स्टोर्ड विदिन यो रिक्वेस्ट भन्ने भेरिएबलमा। मैले अघि पनि त्यो रिक्वेस्टको एक्सप्लेन गर्ने बेलामा द रिक्वेस्ट भेरिएबल माइट कन्टेन योर युजर इन्फर्मेसन, लगड इन युजर इन्फर्मेसन, सेसनको इन्फर्मेसन भनेको छु। सो सेम थिङ युजरको इन्फर्मेसन पनि यहाँ हुन्छ। सो रिक्वेस्ट भित्र देयर इज अ फङ्सन कल्ड युजर द्याट विल रिटर्न यु द लगड इन युजर object, and inside that object I do have an ID column because database को column हो त्यो ID भनेको। अब मैले यहाँ चेक गरेँ if dollar logged in user ले point if logged in user को value is equals to 1 because यहाँनिर already ID आइसक्यो नि logged in user को ID, if that is equals to 1 then allow that user to handle this request to return next ले point गरेको request भनेको चाहिँ it's an action where I want to redirect my user। म कता पठाउँदैछु, के एक्सन चाहिँ परफर्म गर्न पठाउँदैछु त्यो भयो। यदि यो छैन भने एल्स म रिटर्न गरिदिन्छु फेरि रिडाइरेक्टलाई कहाँ भन्दाखेरि टु अ राउट, द्याट राउट नेम इज होम द ड्यासबोर्ड पेज, बिकज 1 देखि बाहेकको अरू कुनै युजर आउने बित्तिकै आई हेभ टु रिडाइरेक्ट द्याट युजर, मैले त्यो युजरलाई रिडाइरेक्ट गरिदिनु पर्यो। सो अहिलेको केसमा हेर्ने हो भने मसँग एउटा मात्रै युजर छ, द्याट्स वाइ मैले त्यसलाई लेखिदिएँ भने पुग्छ, तर यसलाई मैले रजिस्टर गरेको छैन, यो मिडलवेयरलाई कहीँ पनि रजिस्टर गरेको छैन, द्याट्स वाइ आइ एम नट अलाउड टु युज द्याट मिडलवेयर। सो द नेक्स्ट थिङ इज आई निड टु रजिस्टर इट।
यसलाई रजिस्टर गर्नको लागि यो एचटीटीपी को कर्नेललाई युज गर्ने। सिन्स आइ एम गोइङ टु युज द्याट इन आवर राउट, हाम्रो राउटमा युज गर्ने भएको कारणले यो राउट मिडलवेयरको ग्रुपमा गएर चाहिँ म रजिस्टर गरिदिन्छु। Now the first thing that you have to define is the keyword that you want to use, that the name that you want to use in your route for this middleware. Let's say admin भन्ने name राखिदिए। The next thing is you need to define its path. Path define गर्नुपर्छ by using slash namespace सहित app भित्र http भित्र slash http भित्र middleware भन्ने या एप भित्र http भित्र middleware मिडलवेयर भित्र सरी यो http क्यापिटल लेखे मैले http हुन्छ है नेमस्पेस चाहिँ मिडलवेयर भित्र आई डु हैव एडमिन भन्ने क्लास सो यसलाई युज गरिदिनु पर्यो कलन डबल कलन एज अ क्लासको रूपमा डन द मिडलवेयर हैज बीन रजिस्टर्ड। अब युज गर्ने जस्तो यो रिक्वेस्टमा मलाई लगइन युजर हुनु पर्यो र लगइन युजरको भ्याल्यु चाहिँ 1 हुनु पर्यो, आईडी को भ्याल्यु 1 हुनु पर्यो भने मैले दुईटा मिडलवेयर कल गर्नु पर्यो। द फर्स्ट मिडलवेयर दैट आई वान्ट टु कल इज auth, द सेकेन्ड मिडलवेयर दैट आई एम गोइङ टु कल इज एडमिन। यो एडमिन चाहिँ हामीले बनाएको कस्टम मिडलवेयर भयो। नाउ अब कुरा गर्नु यो auth पछि बल्ल मात्र यो कल गर्छ। सो जतिवटा पनि मिडलवेयरहरु यहाँ कल गर्छौं हामीले एभ्री मिडलवेयरको चाहिँ सिक्वेन्स हुन्छ। फर्स्ट अफ अल दिस मिडलवेयर यो एक्जिक्युट भइसकेपछि बल्ल दिस मिडलवेयर यो एक्जिक्युट भएपछि अनि बल्ल अरु कुनै है। सो यति राख्दिनु पर्यो। सो अहिलेको केसमा मैले यसलाई एक्सेस गरे भने यसले मलाई प्रोवाइड गरिदिन्छ। नाउ लेट मी इन्सर्ट अनदर डेटा। म यही युजरलाई कपी गर्छु, इमेल चाहिँ म चेन्ज गरिदिन्छु, न्यू एडमिन भनेर बनाइदिन्छु एन्ड पासवर्ड इज सेम थिङ, एभ्रिथिङ इज सेम है, सबै चिजलाई त्यही राख्थे। सी अब यो युजरको इमेल एड्रेस कति आयो भने एडमिन युजर 2 भनेर आइराको छ नि हैन, यो नयाँ युजरको। अब यसलाई चाहिँ मैले इन्कग्निटो मोडबाट एक्सेस गरे है त, यहाँबाट मैले यो राखेँ एन्ड द एडमिन पासवर्ड इज एडमिन 123। सो लगड इन भयो। अब मैले एक्सेस गर्नुपर्ने युआरएल भनेको यो युआरएल हो किनभने यो युआरएलमा लिस्टिङ छ, तर यो आईडी 1 लाई मात्रै दिन्छ। यो केसमा करेन्टली लगड इन युजरको आईडी को भ्यालु 1 हो, तर यो केसमा यदि हेर्नु भने करेन्टली लगड इन युजरको आईडी को भ्यालु 2 हो। सो मैले यो 2 आईडीमा यदि यसलाई एक्सेस गर्न खोजे भने दिदैन। सो यहाँ माथि गएर स्ल्याश ब्लग स्ल्याशमा गयो भने पनि क्रिएट पनि एक्सेस गर्न पाइँदैन, कुनै पनि एक्सेस गर्न पाइँदैन। सो दिस इज हाउ वी क्रिएट अ कस्टम मिडलवेयर। कस्टम मिडलवेयरहरु यसरी बनाउँछौँ। नाउ अब एप्लिकेसनको सेक्युरिटी हेरौँ, कतिको सेक्युर छ हाम्रो एप्लिकेसन त्यसो भए हैन, बिकज वी आर ह्यान्डलिङ एभ्रिथिङ नि त। कर्सलाई पनि हेरिरहेको छ, सर्भरमा सेसनको कुराहरूलाई पनि मिडलवेयरहरूको थ्रुबाट ह्यान्डल गरिरहेको छ, डेटा प्रायः जसो सबै मिडलवेयरको थ्रुबाट लेखिरहेको छ, रिक्वेस्टहरूलाई पनि हामीले त्यही अनुसारले ह्यान्डल गरिरहेको छौँ भने लारावेलको एप्लिकेसन्सहरू इन कम्पेयर टु अरू फ्रेमवर्कहरूमा हेर्ने हो भने इट्स मोर सेक्योर, धेरै सेक्योर छ यो कुराहरू चाहिँ। इभन द कुकी द्याट द लारावेल स्टोर्स युजेज इन्क्रिप्सन डेटाहरू, इन्क्रिप्टेड डेटाहरूलाई चाहिँ कुकीमा स्टोर गरिरहेको हुन्छ। सीएसआरएफ को टोकन्सहरू युज हुन्छ, हामीले मेटा ट्यागहरूमा कन्टेन्टहरूलाई डिफाइन गरिरहेको हुन्छौँ, सीएसआरएफ को कन्टेन्टहरूलाई लेखिरहेको हुन्छौँ। सो बिकज अफ अल दिस थिङ्स आवर लारावेल सर्भिसेस आर सेक्योर। र फाइनली लास्टमा जाँदा जाँदै एन्डिङमा आइ एम गोइङ टु एड वान कन्टेन्ट यसमा, त्यो चाहिँ रिगार्डिङ एपिआई। हामीले अहिलेसम्म यहाँ जति पनि कुराहरू हेर्यौँ यो सबै त वेबको सर्भिसेसहरू हेर्यौँ नि। लारावेलमा यहाँदेखि बाहेक धेरै सर्भिसेसहरू छ जुन चाहिँ हामीले परफर्म गर्न मिल्छ, जुन चाहिँ सबै कुरा अहिले यहाँ मैले प्रेजेन्ट गरेर कम्प्लिट गर्न गाह्रो छ है। फर दिस वी हेभ अ ब्रोड सेसन, योसँग हामी ब्रोडवे इन्फोसिस नेपालसँग ठुलो सेसनहरू छ। सो यु क्यान कन्सल्ट विथ द्याट फर द डिटेलिङ अफ दिज सर्भिसेसहरू। म अलिकति बेसिकमा चाहिँ एपिआई को बारेमा पनि कुरा गर्छौँ। जति पनि रिक्वेस्टहरू अहिले मैले यहाँ क्रिएट गरेँ, अहिले मैले यहाँ युज गरेँ, आइ एम युजिङ एभ्रिथिङ इट थ्रु द रिक्वेस्ट। कहाँबाट भन्दाखेरि युआरएलहरूको थ्रुबाट, वेबको सर्भिसेसहरूबाट। समटाइम्स आई माइट ह्याभ टु वर्क विथ एपिआई, मोबाइल एपिआईमा काम गर्नुपर्ने हुन्छ, त्यति बेला के गर्ने भन्ने कुरा। इफ यु निड टु क्रिएट एनी मोबाइल एपिआईहरू बनाउनु पर्यो भने नट थ्रु web.php, गो थ्रु api.php। api.php मा गएर रिक्वेस्ट जेनेरेट गर्ने। सिम्पल इक्जाम्पल, मलाई के चाहियो भने जुन अहिले लिस्टिङ बनाएको छु, आइ एम गोइङ टु क्रिएट अ राउट, लेट्स से इन अ गेट मेथड कल्ड /blog टु लिस्ट एभ्री ब्लग इन्फर्मेसन। यसलाई म ब्लग कन्ट्रोलरले पोइन्ट गरेको गेट अल ब्लग्स फर एपिआई भन्ने एउटा फङ्सनमा बनाएँ। सिन्स आई डु नट ह्याभ द्याट फङ्सन इन हाम्रो कन्ट्रोलरमा। नाउ हाउ टु कल दिस युआरएल, यो युआरएललाई कल कहाँबाट गर्ने, कसरी गर्ने भन्ने कुरा। टु कल दिस युआरएल और टु युज दिस युआरएल, योर मोबाइल एप्लिकेसन डेभलपर विल कल दिस युआरएल। उसले चाहिँ यो युआरएललाई कल गर्ने हो।
फर नाउ हामीले टेस्टिङ त गर्नु पर्यो नि। गेट मेथडलाई वी क्यान टेस्ट इट थ्रु युआरएल अल्सो, तर युआरएलबाट टेस्ट गरेर भएन यसलाई। फर द्याट वी हेभ अ स्पेसल एप्लिकेसन कल्ड पोस्टम्यान, हामी पोस्टम्यान युज गर्छौँ। सो पोस्टम्यानको सर्भिसले चाहिँ हामीलाई यो एपिआई टेस्टिङ गर्नको लागि, ब्राउजरको एपिआई अथवा हामीले लेख्ने एपिआईहरू टेस्ट गर्नको लागि चाहिँ दे हेभ प्रोभाइडेड एस अ प्रोग्राम, एउटा सफ्टवेयर हो यो पोस्टम्यान भनेको चाहिँ। वी युज पोस्टम्यान सर्भिस टु यु एक्सेस एपिआईहरूलाई। नाउ सी पोस्टम्यानको इन्टरफेस यस्तो हुन्छ है। सो फर्स्ट अफ अल डाउनलोड गर्ने पोस्टम्यानलाई, त्यसपछि वी क्रिएट अ कलेक्सन अर वी क्रिएट अ राउटहरू, यहाँबाट चाहिँ राउट कल गर्न मिल्छ। जस्तै यहाँ माथिपट्टि प्लस बटन छ, यो प्लस बटनमा मैले क्लिक गरेँ भने मैले रिक्वेस्ट जेनेरेट गर्न पाउँछु। सो मेथड कुन हो, यु क्यान सेलेक्ट द मेथड गेट, पोस्ट, पुट, प्याच, डिलिट, कपी, डिफ्रेन्ट मेथड्सहरू छ, जसमध्ये अहिले मैले क्रिएट गरिरहेको मेथड इज गेट। द युआरएल, त्यो जुन हामीले एपिआई लेख्न लागिरहेको छ नि यहाँनिर, हो त्यो एपिआई को युआरएल चाहिँ यहाँ कल गर्ने। द्याट एपिआई युआरएल इज http:// your URL 127.0.0.1:8000 हामीले रजिस्टर गरेको युआरएल इज ब्लग। तर ब्लग भन्दा अगाडिपट्टि यु हेभ टु पुट अ किवर्ड कल्ड एपिआई। एपिआई को लागि चाहिँ अगाडिपट्टि एपिआई भन्ने किवर्ड राख्नुपर्छ। देन अरू केही चिज पठाउनु पर्ने छ, यसमा प्यारामिटरहरू केही पठाउनु पर्ने छ भने सेट द्याट प्यारामिटर यहाँबाट, जस्तो युआरएलमा केही भ्याल्युहरू राखेर पठाउनु पर्ने छ भने त्यो पठाउने। समटाइम्स वी माइट ह्याभ टु युज विथ टोकन, हेडरहरूमा टोकनको काम गर्नुपर्ने हुनसक्छ। एट द्याट टाइम वी युज बियरर टोकन इन लारावेल। Laravel uses bearer token and then you have to paste that token value. यो टोकनहरू युज गर्नको लागि अघि पनि मैले एक्सप्लेन गरेँ, कि त पासपोर्ट युज गर्दा हुन्छ कि त जेडब्ल्युटी अथ युज गर्दा हुन्छ, दुईटा मध्ये जुन टोकन युज गर्यो भने पनि हुन्छ। नाउ त्यहाँदेखि बाहेक अरू कुनै हेडर्सहरू सेट गर्नु पर्यो भने डु इट थ्रु हियर, यहाँबाट राख्दाखेरि हुन्छ है। सो कहिलेकाहीँ हामीलाई अरू एक्स्ट्रा हेडरहरू दिनुपर्ने हुनसक्छ, मेथड्सहरू या अर्को केही चिजहरू। or sometimes you might have to create a body. Generally हाम्रो get मेथडमा फर्मको बडीहरू बनाउनु पर्दैन, तर पोस्ट मेथडमा चाहिँ हामीले यो फर्मको मेथडहरू बनाउनु पर्ने हुन्छ। नाउ त्यो सबै चिजहरू चाहिँ हामीले विचार पुर्याउनु पर्छ। त्यसको लागि हामीले यहाँबाट यो कुराहरू रिक्वेस्ट पठाउने भयो। जस्तो अहिलेको लागि मैले कुनै पनि हेडर पठाउनु परेको छैन, जस्ट आई निड टु सेन्ड इट थ्रु अ रिक्वेस्ट। आई जस्ट निड टु क्रिएट अ रिक्वेस्ट मात्रै टु गेट द डेटा। म यहाँबाट रिक्वेस्ट कल गरिदिन्छु। सिन्स it will call for our function, see the output that our request sends, त्यो हामीलाई जुन क्लाइन्टले अथवा मेरो ब्राउजरले मेरो सर्भरले मलाई जे रिटर्न गरिरहेको छ, दिस इज द आउटपुट। प्रिटिफाई गरेर हेर्यो भने त्यो रमा यो हो, प्रिभ्यूमा हेर्यो भने यसरी एरर आइरहेको छ। नाउ वी निड टु क्रिएट, यो एररमा के छ भन्ने कुरा चाहिँ हामीलाई यो सर्भरको थ्रु इन्फर्मेसन भयो भने यु विल नो द्याट है। सिन्स अहिलेलाई मसँग यहाँ के छैन भन्दाखेरि फङ्सन छैन, सो द एरर इज आवर फङ्सन डज नट एक्जिस्ट। यहाँ हेर्यो भने यहाँनिर लेखिरहेको छ मेथड ब्लगले पोइन्ट गरेको गेट अल ब्लग्स फर एपिआई डज नट एक्जिस्ट भनेर। नाउ लेट्स क्रिएट द्याट एपिआई, त्यो एपिआई बनाऊ। आइ एम युजिङ द सेम कन्ट्रोलर फर वेबको लागि पनि एपिआई को लागि पनि। यु आर अलाउड टु युज एनी कन्ट्रोलर, कुनै पनि कन्ट्रोलर युज गर्न मिल्छ यहाँबाट। सो मैले एचटिटिपी भित्रको कन्ट्रोलर भित्रको ब्लक कन्ट्रोलरमा गएँ। नाउ सी यो ब्लक कन्ट्रोलरमा उतापट्टि मिडलवेयर कल गरिरहेको थियो रिसोर्सको लागि। त्यो रिसोर्स कन्ट्रोलरको फङ्सनमा जुन वेब डट पिएचपी को जुन एपिआई को के अरे वेब डट पिएचपीमा जुन मैले मिडलवेयर यहाँ कल गरेको थिएँ, दिस मिडलवेयर ओन्ली वर्क्स फर यो ब्लक कन्ट्रोलरले दिने यो 7 वटा मेथड छ नि, जुन यो क्रिएट, इन्डेक्स, क्रिएट, स्टोर, सो, एडिट, अपडेट र डिस्ट्रोय भन्ने फङ्सन्स, त्यो 7 वटा फङ्सन्सहरूमा मात्रै काम गर्छ यो मिडलवेयरले। त्यहाँदेखि बाहेकको फङ्सन्सहरूमा काम गर्दैन। सो यो रिसोर्स कन्ट्रोलर माइट कन्टेन्ट योर कस्टम फङ्सन्स एज वेल। पाइन्छ यहाँ गएर मैले पब्लिक फङ्सन गरेर यसरी रिक्वेस्ट लेख्न पाइन्छ। इफ यो रिक्वेस्ट रिसिभ्स एनी इन्फर्मेसन, जस्तो कहिलेकाहीँ युआरएलमा केही डेटाहरू आइरहेको छ भने एक्सेप्ट यो रिक्वेस्ट भन्ने क्लासले पोइन्ट गरेको रिक्वेस्ट एज एन आर्गुमेन्टको रूपमा, दिस रिक्वेस्ट सुड बी अलवेज अफ इलुमिनेटको एचटिटिपीको रिक्वेस्ट। यो इलुमिनेटकै रिक्वेस्ट हुनुपर्छ, अरूबाट अरू रिक्वेस्ट क्लासेसहरूलाई युज गर्न पाउँदैन। नाउ हामीलाई यहाँ फेरि के चाहियो, ब्लगको अब्जेक्ट चाहियो, न्यू ब्लग भनेर तान्नु पर्यो। त्यसपछि यो ब्लगमा भए जति सबै ब्लग इन्फर्मेसनहरू फेच गर्नुपर्ने छ। मैले के गरिदिएँ भने डलर ब्लग इज इक्वल्स टु डलर ब्लगले पोइन्ट गरेको अलरेडी हामीले क्रिएट गरिसकेकै छौँ फङ्सन उतापट्टि, पोइन्टर गेट अल ब्लग्स भन्ने फङ्सन छ। मलाई यो फङ्सनको डेटा आयो। नाउ आई निड टु रिटर्न टु क्लाइन्ट। अब क्लाइन्टलाई पठाउनु पर्यो।
वेबको केसमा हुन्थ्यो भने आई माइट ह्याभ टु वर्क विथ एचटिटिपी भ्यूहरूमा, हामीले एचटिटिपिएसको भ्यूहरूमा काम गर्नुपर्ने हुन्थ्यो होला, या कुनै फङ्सनलाई रिटर्न गर्नुपर्ने हुन्थ्यो होला। बट इन केस अफ एपिआई यु ह्याभ टु रिटर्न रेस्पोन्स। अब रिडाइरेक्ट लेखेर हुँदैन एपिआईलाई, एपिआईलाई चाहिँ रेस्पोन्स रिटर्न गर्नुपर्छ। रेस्पोन्स सुड बी इन द फर्मेट अफ जेसन डेटा। रेस्पोन्स चाहिँ हाम्रो जहिले पनि जेसन डेटामा हुनुपर्छ, जेसन डेटा पठाउनु पर्यो। जेसन डेटामा के पठाउने भन्दाखेरि द भ्याल्यु द्याट यु वान्ट टु रिटर्न। कस्तो बनाउने जेसनको बडी, एपिआईको स्ट्रक्चर कसरी गर्ने, नाउ यो कुरा पनि एउटा प्रोग्रामरको स्ट्यान्डर्ड हुन्छ है। यो चाहिँ यो एपिआईको रेस्पोन्सहरू भन्ने कुरा चाहिँ अर्गनाइजेसनको या डेभलपरको चाहिँ उसमा हुन्छ, के भन्छ, स्ट्यान्डर्ड हुन्छ। सम अर्गनाइजेसन सेट देयर ओन स्ट्यान्डर्ड टु क्रिएट एन एपिआई। जस्तो कुनै कम्पनीहरूले आफ्नो एपिआई बनाउनको लागि आफूले युज गर्ने सर्भिसेसहरू दिँदाखेरि उनीहरूले बनाउने जति पनि मोबाइल एपिआई हुन्छ प्रायः सबैमा युनिफर्म होस् भन्नको लागि अलरेडी एउटा एपिआई म्यापरको क्लासेसहरू लेखेर काम गरिरहेको हुन्छ। सम डेभलपर्स माइट नट युज द्याट वान, त्यसलाई युज नगर्न पनि सक्छ। अ बेटर डेभलपर अलवेज क्रिएट्स हिज अर हर अन एप्लिकेसनको लागि एपिआईको रेस्पोन्सको बडी आफै बनाउँछ कि डेभलपरहरूले चाहिँ। सो यु निड टु आइडेन्टिफाई म बनाउने कि नबनाउने भन्ने कुराको लागि। यो रेस्पोन्सको बडी भनेको ठुलो कुरा केही पनि होइन। जस्तो मैले त्यहाँ माथि डाटा पठाउँदैछु, डाटा रिसिभ गरिरहेको छु, यो डेटालाई डाइरेक्टली यसरी पठाउने कि त एउटा म्याप गरेर कुनै एउटा कीमा म्याप गरेर पठाउने। जस्तो मैले बडी भनेर पठाएँ, यो बडी चाहिँ जहिले पनि फिक्स गर्छु। जति पनि रेस्पोन्सेसहरू बनाउँछु म यहाँबाट पठाउनको लागि यो बडी चाहिँ जहिले पनि फिक्स हुन्छ। अनि यसमा अर्को एउटा स्टेटस भनेर युज गरिदिन्छु। लेट्स से स्टेटसको भ्यालु ट्रु भनेर सेट गरिदिएँ। एन्ड देन लेट्स से आई वान्ट टु सेन्ड समथिङ एल्स पनि। जस्तो कहिलेकाहीँ हामीले रेस्पोन्समा एचटिटिपी रेस्पोन्स कोडहरू पठाउनुपर्छ। मेनली रेस्पोन्सहरू काम गर्दाखेरि एपिआईमा काम गर्दाखेरि चाहिँ मेनली वी हेभ टु सेन्ड रेस्पोन्स कोड्सहरू, त्यो पनि पठाउन मिल्छ कसरी भन्ने कुरा अहिले म हेर्छु है त्यहाँ। देन आइदर आई क्यान सेन्ड द्याट रेस्पोन्स कोड ओभर हियर, यहीँबाट पनि मैले पठाउन सक्छु। सपोज दिस इज 200 सक्सेसको केस हो। समटाइम्स आई माइट बी सेन्डिङ एज अ मेसेज पनि, कुनै मेसेजहरू पठाउनु पर्यो भने यहाँबाट पनि पठाउन सक्यो कि सक्सेस भनेर पठाइदिएँ। यसरी पठाए पनि हुन्छ। और यही फङ्सनको सेकेन्ड आर्गुमेन्टमा यु क्यान सेन्ड हेडरलाई पनि, स्टेटस कोडलाई पनि पठाउन मिल्छ। सो मैले त्यहाँबाट 200 यदि स्टेटस कोड पठाएँ भने द्याट रिफर्स टु सक्सेसको केस। सी दिस इज द मेसेज। यो चाहिँ अब र गरेर हेऱ्यो भने चाहिँ दिस इज आवर डेटा। यो चाहिँ डेटा प्रिटिफाईमा गरेर हेऱ्यो भने चाहिँ द स्ट्रक्चर अफ आवर एपिआई इज यस्तो। यो चाहिँ एपिआई पठाइरहेको। सो दिस इज हाउ वी वर्क विथ एपिआई। अब एपिआईमा यदि मैले टोकनको काम गर्नु पर्यो, अथोराइजेसनको काम गर्नु पर्यो भने यसमा देयर इज अ मिडलवेयर कल्ड अथ एपिआई। यहाँ एउटा मिडलवेयर छ, यो चाहिँ अथ कलन एपिआई। फर इम्प्लिमेन्टिङ दिस अथ एपिआई, यो अथ एपिआई इम्प्लिमेन्टेसन गर्नको लागि यु हेभ टु जेनेरेट टोकन। त्यो टोकन जेनेरेट गर्नको लागि यु हेभ टु युज अदर प्याकेजेसहरू जस्तो पासपोर्ट अर जेडब्ल्युटी अथ कुनै एउटा युज गर्दा हुन्छ। सो दिस इज रिगार्डिङ लारावेल एपिआईमा युज गर्ने कुराहरू। सो फर्दर यो कुराहरू चाहिँ एपिआईको कुराहरू चाहिँ ठुलो छ, एकदमै धेरै कुराहरू छ एपिआई लेख्दाखेरि। लेख्ने भनेको सबै बिजनेस लजिक भनेको कन्ट्रोलरमा लेख्ने फङ्सन्सहरू जस्तै हो, तर प्रब्लम कहाँमा मात्रै हुन्छ भने यो एपिआईको राउटहरूलाई कसरी बाइन्डिङ गर्ने, कसरी टोकन भेरिफाई गर्ने भन्ने कुराहरू, त्यो सबै चाहिँ कुन चाहिँ प्याकेज युज गर्छौँ हामी। जस्तो पासपोर्ट युज गर्छौँ भने पासपोर्टलाई ह्यान्डल गर्ने आफ्नै तरिका छ। जेडब्ल्युटी अथ हेर्छौँ भने जेडब्ल्युटी अथले ह्यान्डल गर्ने आफ्नै तरिका छ, जुन युज गरे पनि हुन्छ। जेनरली हामीले लारावेलमा युज गर्ने भनेको चाहिँ जेडब्ल्युटी अथ पनि युज गर्छ। पासपोर्ट चाहिँ लारावेलको अफिसियल प्याकेज हो, वेयर जेडब्ल्युटी चाहिँ जेसन बेस्ड वेब टोकन भन्छ, यो चाहिँ छुट्टै एक्सटर्नल सर्भिस हो। बट जेडब्ल्युटी अथ टोकन वर्क्स वेल विथ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू। सो धेरै जसो चाहिँ बाहिरतिरको एप्लिकेसनमा, मैले नेपालको केसमा चाहिँ होइन, बाहिरतिरको एप्लिकेसनहरू यदि हेर्नु भने इन्टरनेसनल स्ट्यान्डर्डमा यदि एप्लिकेसन्सहरू हेर्ने हो भने जेडब्ल्युटी अथ सबैभन्दा धेरै युज गरेको भेटिन्छ रादर देन पासपोर्ट। तर नेपालको साइडमा या साउथ एसियाको कुरामा गर्ने हो भने चाहिँ यो एसियामा चाहिँ सबैभन्दा धेरै युज हुने चाहिँ फेरि पासपोर्ट हो। सो कुन चाहिँ स्ट्यान्डर्ड हामीले युज गर्छौँ, युरोपियन कन्टिनेन्टको प्रोजेक्टहरूमा अथवा अमेरिकन प्रोजेक्टहरूमा यदि हेर्ने हो भने चाहिँ पासपोर्टको युज धेरै भेटिँदैन। त्यहाँ चाहिँ एपिआई लेख्दाखेरि चाहिँ जेनरली दे युजेज यो अथलाई, जेडब्ल्युटी अथलाई। सो दिस इज रिगार्डिङ मिडलवेयर एप्लिकेसन एपिआईको कुराहरू। धेरै चिजहरू छ लारावेलमा, यहाँदेखि बाहेकको कुराहरू जुन हाम्रो यो सेसनले, आजकै सेसनले अथवा यो सर्ट सेसनले कभर गर्न गाह्रो छ। दिस सेसन अन्ली ट्राइज, आइ एम जस्ट अन्ली ट्राइङ टु इन्फर्म यु। अनि तपाईँहरूलाई यहाँ दिन खोजेको चाहिँ के कुराको लागि हो भने लारावेल भनेको के हो, कस्तो छ लारावेलको आर्किटेक्चर, कसरी चाहिँ काम गर्न मिल्छ, कस्तो एप्लिकेसनमा इम्प्लिमेन्ट गर्न मिल्छ लारावेलको यो कुराहरूलाई, के गर्न मिल्छ भन्ने कुराहरूको जस्ट एउटा ओभरभ्यू जस्तो मैले यहाँ इम्प्लिमेन्ट गर्न खोजेको। सो आई थिङ्क यो सेसन तपाईँहरूको
लागि एकदमै फ्रुटफुल भयो होला भन्ने मेरो आशा छ। सबै स्टुडेन्टहरूलाई जतिजना जोइन हुनुभयो उहाँहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। आजलाई बिदा हौँ। अरू बाँकी सेसनहरूमा पनि हामी चाहिँ तपाईँहरूलाई जोइन हुन आग्रह गर्छौँ। बाँकी प्रमिस दिनुहोस्। सबै स्टुडेन्टहरूलाई जतिजना जोइन हुनुभयो उहाँहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। आजलाई बिदा हौँ। अरू बाँकी सेसनहरूमा पनि हामी चाहिँ तपाईँहरूलाई जोइन हुन आग्रह गर्छौँ। बाँकी प्रमिस दिनुहोस्।